Welcome. Good afternoon to every senior officers. Good afternoon, sir. Good afternoon, sir. So introduction formality, and then you can start. I'll just take 1 minute. Fine, sir. Even if I could hear my dear officer's name, I would have been grateful, sir. Naam matrai sunna milcha hoje? No. Yeah. If you see the mic will give you the indication who is speaking. Okay? Okay, fine. Oh, that's great, sir. That's great. So that will save time. Sir, thank you. Some problem? Okay, thank you very much. I hope I'm audible to all Mesabaru, Officer. Yes, sir. Okay. Yes, sir. Very nice. अहिले चाहिँ सुरुमा I like to really welcome you in this short presentation on Burma campaign. र चाहिँ मलाई खुसी पनि लागेको छ र at the outset I like to wish you all success, stay fit and do well, stay happy. र अलिकति एक्जामिनेसन चाहिँ अलिकति टेन्सन जस्तो हुने त्यही माथि पनि अहिलेको यो पेन्डेमिकले गर्दाखेरि so I advise you at the very beginning you may please reach me anytime. धेरैले त चिन्नु नै हुन्छ होला. Include not only about the Burma campaign, even for other issues. र म यहाँ के चाहिँ अहिले एट द भेरी बिगिनिङ म क्लियर गर्न चाहन्छु भने भाइहरूलाई सिनियर अफिसरहरू अब भाइहरू चाहिँ यहाँ सिकाउने भन्दाखेरि पनि चाहिँ म सिक्न आइरहेको छु भाइ, सिक्न आइरहेको छु र चाहिँ यो आम ग्रेटफुल टु डिक्यान भरतजर साहब, राजेन्द्रजी सबै र भाइहरूप्रति पनि ग्रेटफुल छु. जे जति जस्तो जानेको छु आई विल शेयर माई नलेज विथ यु गाइज. किन सिक्न आइरहेको छु भन्दाखेरि पढ्न पर्यो, तयारी गर्न पर्यो, धेरै कुराहरू फेरि थाहा हुन्छ अनि भाइहरूबाट पनि बुझिन्छ. र मिलिट्री हिस्ट्री एज अ सब्जेक्ट चाहिँ के छ भने धेरै राइटरहरूले लेखेको छ, त्यसले गर्दाखेरि प्लिज डु नट गेट डाउन. हामी डिस्कस गर्दै जाउँला. अब यो करिब अब 3-4 वर्षको चाहिँ ब्याटल हामीले दुईटा सेसनमा सिद्ध्याउन पर्छ गर्दाखेरि इट्स भेरी इन्ट्रेस्टिङ र आई लाइक टु टेक इट एज अ च्यालेन्ज. अब भाइहरूको फाउन्डेसन आई होप राम्रै भइरहेको होला, ब्यालेन्स गरेर चाहिँ स्टडी गर्नु होला. यो मात्रै सब्जेक्ट होइन तर बर्मा क्याम्पेन एक सजिलो विषय हो हुन चाहिँ है. र हामीलाई चाहिँ धेरै अब चाहिने पनि हो किनभने थ्याङ्क गड
इन्डियातिर जापानिज आइसकेको भए ब्रिटिस नेपालमा आउन खोजे जस्तै जापानिजहरू पक्कै पनि आउन खोज्थ्यो होला। अलराइट, र एकचोटि once again what I like to tell you is एकदमै कुलसँग ठन्डा दिमागले प्लिज टेक मी एज यो वेल विशर। म यहाँ छु एज यो इन्स्ट्रक्टर सब्जेक्ट म्याटर एक्सपर्ट भन्दा पनि एज योर शुभचिन्तक वेल विशर एकदमै इन वाट एभर सब्जेक्ट। मलाई लागेको कुरा चाहिँ म सिकौँला भाइहरूसँग पनि र भाइहरूलाई पनि जानेको कुरा चाहिँ सेयर गरौँला। र चाहिँ यु क्यान ह्याभ माई अब एड्रेस त्यहीँबाट कन्ट्याक्ट नम्बरहरू भाइहरूलाई थाहा भइहाल्छ। सबैलाई त डाइरेक्ट कुरा गरेरै चाहिँ फेस टु फेस गर्न पाए अझ मजा आउँथ्यो, त्यही प्लान थियो। तर अब यो अनफर्चुनेटली सिचुएसन इज नट आइडियल बट सो मस्ट गो अन। ल हुन्छ, ह्याभिङ सेड दिस अगाडि बढौँ र यो एउटा ग्राउन्ड रुल के गरौँ भन्दाखेरि पहिले म प्रेजेन्टेसन गर्दै जान्छु अनि त्यहाँबाट भोलि पनि छ हामीसँग। अनि एन्ड अफ द प्रेजेन्टेसन हामी डिस्कोर्स गरौँला, नत्र भने यु क्यान कल मी अल्सो, नत्र यसैमा हामी भ्याउने कोसिस गरौँला। ल alright, we embark on now the study, very important subject, Burma campaign. अब के गर्छौं आज हामी भन्दाखेरि बेसिकली I'll give you the perspective, the strategic perspective in that background अलिकति त बुझ्नै पर्छ। र चाहिँ आज बेसिकली हामी दुईटा ब्याटल मात्रै भ्याउँछौं, टर्निङ द टाइड इन बर्मा भित्र ब्याटल अफ इम्फाल र ब्याटल अफ कोहिमा मात्रै भ्याउँछौं। हतार छैन, हामी स्लोली जाउँला। आर यु विथ मी प्लिज? सुन्दै हुनुहुन्छ होला भाइहरू? यस सर। यस सर। ल है त, यो त्यसरी जाउँ। एकदमै हामी चाहिँ प्योरली इन्फर्मल हो भाइ हो। अब यो एकदमै म चाहिँ शुभचिन्तक हो भाइहरूको, र जुनसुकै स्टेजमा पनि प्लिज अप्रोच मी, मस्ट वेलकम। अब यो फिजिकली सम्भव हो भने फिजिकली, नत्र भने अनफोन पनि इट्स ओके। अगाडि जाउँ अब। सो one of the longest campaign in World War II, starting 41-45, almost 4 years campaign. It was a nice justice for imperial जापानी को लागि चाहिँ राम्रो एकदम र्यालिङ पोइन्ट भयो यो बर्मा क्याम्पेन चाहिँ। र यो के भयो भन्दाखेरि प्रोफेसनल लिडरहरुको लागि एउटा अपरेसनल आर्टको रूपमा इम्प्लोयमेन्ट स्ट्राटेजीको हिसाबमा यो चाहिँ एउटा एसिड टेस्ट थियो, एकदमै ठुलो परीक्षा थियो। किनभने त्यहाँको वेदर कन्डिसन, त्यहाँको टेरेन र एकदमै लिमिटेड रिसोर्सले गर्दाखेरि धेरै च्यालेन्जहरु थियो। अब ब्रिफली बर्मा बारे भन्दाखेरि अब यो चाहिँ अब उत्तरमा चाइना, त्यस्तै गरेर इन्डिया यो चाहिँ नर्थ वेस्टमा, अनि लाओस, थाइल्यान्ड, बंगलादेश यिनीहरु चाहिँ छिमेकी भइहाल्यो। त्यतिखेर त बंगलादेश त बनेको पनि थिएन। अब जियोग्राफी हेर्ने भने त्यही हो, सेन्ट्रल लोल्यान्ड, माथितिर ले अफ द ग्राउन्ड धेरै हाइट, अनि साउथतिर सी लेभल अलि लो प्लेन एरिया। अब मुख्य हिलहरु हेर्दाखेरि नागा हिल इन्डियाको बोर्डरमा, नागाल्यान्डको छेउमा, त्यस्तै गरेर चिन हिल इन्डियासँगै बोर्डरमा, आर्कन योमा साउथमा थियो, बे अफ बंगालको छेउमै आर्कन योमा हिल, र अरु
इस्टमा चाहिँ सान हिल र साउथमा थाइल्यान्डसँग करेन हिल थियो र डाउन रेन्ज अझ फर्दर साउथ टेन्नेसेरीको छेउमा थियो जहाँबाट जापानिजहरू आएका थिए र रिभरहरू भन्दाखेरि मेन त अब चारवटै रिभरहरू धेरै इम्पोर्टेन्ट छन् जसमध्ये पनि तीनटा चिन्विन इरावदी र सिटाङ अब इरावदी त संसारकै ठुलो रिभरमा पनि पर्छ कम्युनिकेसन नेटवर्क चाहिँ अब रेस्ट्रिक्टेड थियो इन्डियातिर आउनलाई खासै त्यस्तो रोड थिएन अब रङ्गुनबाट मण्डला जानलाई रोड रेलवे थियो यो इरावदी खोलामा चाहिँ यहाँनिर पहिलेदेखि बोटहरू चल्थ्यो त्यहाँ ट्राफिक हुन्थ्यो अनि एयरफिल्डहरू थियो दिमापुर इम्फाल लगायत ठाउँमा र थाइल्यान्डसँग पनि राम्रो कम्युनिकेसन थिएन सुनिन्छ होला भाइ अलि सानो स्वरले बोल्दैछु सुनिन्छ प्लिज सुनिन्छ सर ल हुन्छ Yes sir, we are hearing sir. It was very clear and loud sir. ल हुन्छ भाइ हुन्छ ल थ्याङ्क यू अब कलकत्ता भइहाल्यो अर्को चाहिँ मेन अब दिमापुर कलकत्ता दिमापुर अब रेलवे लाइन वेदर ट्रपिकल क्लाइमेट हो अब मनसुन डिसेम्बर टु अप्रिल नर्थ इस्टमा साउथ वेस्टमा जुन टु सेप्टेम्बर अनि ह्युमिड समर हुन्थ्यो रेनफल अलि बेसी हुन्छ थाहा छ अनि फ्लडिङको सम्भावना हुन्थ्यो डेमोग्राफी अब मान्छेहरू धेरै बर्मिज सान्स करेन्स चिन्स कचिन्स भन्नेहरूको थियो त्यहाँ अब इम्पोर्टेन्स चाहिँ के हो त स्ट्राटेजिक इम्पोर्टेन्स अफ बर्मा चाहिँ के हो त भन्दाखेरि मेन इनल्यान्ड हो रुट हो चाइनाको लागि त्यहीबाट नै जाने हो बर्मा चाइना लिङ्क बिट्विन आसियन र साउथ एसिया कन्ट्रीहरू एसोसिएसन अफ साउथ इस्ट एसियन कन्ट्रिज र साउथ एसियाको चाहिँ लिङ्कै थियो बर्मा र मेटेरियलहरू थियो त्यहाँ र इन्डियासम्मै बोर्डर जोडिएको हुँदाखेरि यो गेटवे नै बन्थ्यो यसको केही इम्पोर्टेन्ट स्ट्राटेजिक इम्पोर्टेन्स अब बर्मा चाहिँ किन इम्पोर्टेन्ट भयो त जापानको लागि भन्दाखेरि धेरै कुरा हामीले बुझि पनि सक्यो अब चाइनालाई कट अफ गर्न चाहन्थ्यो चाइना चाहिँ पहिलेदेखि जापानको दुश्मन 37 बाटै परिरहेको चाइना र चाहिँ जापानको त्यसैले ओभरल्यान्ड रुट सडक चाहिँ कट अफ गर्न चाहन्थ्यो जापान र चाहिँ अर्को के पनि भन्दाखेरि बर्मा क्याप्चर गरेको खण्डमा जापानलाई एउटा फ्ल्याङ्क प्रोटेक्सन पनि हुन्थ्यो मलेसियापट्टिबाट फ्ल्याङ्क प्रोटेक्सन हुन्थ्यो अनि ओइल फुलहरू थियो बर्मामा त्यो चाहिँ इन्डस्ट्रीको लागि राम्रो थियो अनि बर्मा क्याप्चर गर्यो भने इन्स्टेबिलिटी होला इन्डियामा भन्ने चाहिँ अब जापानको थट इभन इन्डियाको चाहिँ त्यतिखेर सुभाष चन्द्र बोस जसले आइएनए इन्डियन नेसनल आर्मी लिड गरेका थिए उनको पनि त्यही सुझाव चाहिँ जापानिजहरूलाई थियो बर्मा क्याप्चर गरौँ इन्डियाबाट ब्रिटिस भागिहाल्छ भनेर त्यहाँ राइस एकदमै राम्रो प्रोडक्सन हुने टङ्स्टेन टिम्बर रबर टिन र मेटेरियलहरू एकदम यो आर्थिक हिसाबले राम्रो थियो बर्मामा अब बर्मा चाहिँ किन भयो त यो ब्रिटिस एम्पायरलाई त्यसको एलाइड फोर्सलाई भन्दाखेरि त्यही कुरा हो आइल र मिनरल रिसोर्सेस सी एन्ड एयर कम्युनिकेसन विथ मलेया सिङ्गापुर
यहीँबाट हुन्थ्यो, बर्माबाट हुन्थ्यो, रङ्गुनबाट हुन्थ्यो एयर कम्युनिकेसन। अनि तल आइल्यान्डबाट अन्डमान आइल्यान्ड निकोबारबाट हुन्थ्यो, अन्डमान सीबाट। अघि भने मैले फ्लाइङ प्रोटेक्सनको लागि जरुरी थियो र ब्रिटिस इन्डियाको सुरक्षाको लागि पनि इम्पोर्टेन्ट थियो यो बर्मा लिनको लागि। अब अलिकति ब्याकग्राउन्ड हेर्दाखेरि त्यही हो, पहिले पनि अलिकति यिनीहरूको परिरहेको थियो। फर्स्ट एङ्ग्लो बर्मा वार 1826 मै भइरहेको थियो र चाहिँ ब्रिटिस इन्डियाले यो बर्माको पेनासिलिम साउथ र यो आर्कान बे अफ बङ्गालको छेउको यिनीहरू चाहिँ ल्याएको थियो, एनेक्स गरेको थियो। अनि अर्को एङ्ग्लो बर्मा वार हुँदाखेरि फेरि लोवर बर्मा साउथपट्टिको बर्माहरू ब्रिटिसले लिइदिएको थियो र अर्को थर्ड एङ्ग्लो बर्मा, 3टा वार भयो यिनीहरूसँग। यतिखेर पनि अप्पर बर्मा नै एनेक्स गर्यो 1885 मा र एन्टायर कन्ट्री चाहिँ बर्माले के भयो त ब्रिटिस रुलको, बर्मालाई चाहिँ ब्रिटिस रुलमा चाहिँ ल्याएको थियो, अन्डर अकुपेसन अफ ब्रिटिस। त्यस्तो भयो यो पहिले हिस्टोरिकली हेर्दाखेरि पनि। अब बर्माको चाहिँ त्यतिखेर अब फार इस्टर्न कमान्ड उसमा थियो, लोकेटेड एट सिङ्गापुर र अमेरिकन ब्रिटिस डच अस्ट्रेलियनहरूले पनि 42 मा बर्मामा चाहिँ अकुपाई गरेका थिए र 43 मा अब हाम्रै कन्सर्नको पनि हो यो बर्मा क्याम्पेन को लागि सियाक साउथ इस्ट एसियन कमान्ड माउन्ट ब्याटनको कमान्डमा चाहिँ बनेको थियो। ल सोफार हामी यसो जाँदैछौँ है। ल यो प्रेमिसेस ठिक छ होइन, यो स्ट्राटेजिक पर्सपेक्टिभ ठिक छ भाइ? ब्याकग्राउन्ड इन्फर्मेसन दिनु जाउँ ल, अनि पछि केही उ भयो भने हामी गरौँ ल। यो हामी फोकस गर्छौँ त्यही हाम्रो प्राइमर र हाम्रो स्टाफ कलेजलाई नै हेर्ने हो, इन्ट्रान्समा कस्तो खालको होला भनेर ब्याकग्राउन्डहरू पनि थाहा हुनु पर्यो। अब 42 मा चाहिँ 1942 जनवरीमा जापानिज 15th आर्मी लिडा कमान्डर लिडाले चाहिँ अफेन्सिभ दक्षिण बर्माबाट सुरु गरे हो र 17th इन्डियन डिभिजन चाहिँ 2टा ब्रिगेड त्यसमा त्यसको खतम भएको थियो। धेरै जसो हाम्रै इन्डियन डिभिजन भन्नेमा चाहिँ हाम्रै मान्छेहरू परेछ, गोर्खालीहरू। र इस्टर्न फ्रन्टमा चाइनिज 6th आर्मी आर्मीसँग पनि भिडन्त भएको हो त्यहाँ जापानिजको र चाहिँ एलाइड डिफेन्स कोलाप्स भएको हुँदा, एलाइडहरू हारेको हुँदा अनि के भयो त रङ्गुन चाहिँ 42 बाट भर्चुअली यो जापानको हातमा चाहिँ रहेको थियो। अब चाहिँ यो चाहिँ धेरै क्लियरली बुझ्नु होला 42 कसरी तिनीहरू कहिले आए भन्दाखेरि यो एउटा फेज 1 भने पनि हुन्छ। यसरी चाहिँ जापानिजहरू बर्मामा आए। बर्मामा त्यतिखेर अलि इन्सर्जेन्सी पनि चलिरहेको थियो, एडमिनिस्ट्रेटिभ ब्रेकडाउन भएको थियो। अब लडाइँको कारणले अनि सप्लाई पनि नभएको हुँदाखेरि यो एलाइड फोर्स चाहिँ ब्रिटिस चाहिँ पछि हट्यो। धेरै उनीहरूको वेपन इक्विपमेन्टहरू को क्षति भयो, क्याजुअल्टी पनि धेरै भयो त्यो जापान र बर्माको चाहिँ लडाइँमा। 42-43 मा एटेम्प्ट नभएको होइन, अलाइडले अफेन्सिभ लन्च गर्न खोजेको, आर्कानमा गर्न खोजेको थियो। आर्कान भनेको बे अफ बङ्गालसँग जोडिएको सुरुमा अघि मैले देखाए पनि थिएँ, त्यो आर्कान एरियामा भएको हो र
यो क्याम्पेन काम लागेन अनि चिन्डिट अपरेसन फर्स्ट लन्च गरेको थियो, त्यो पनि खासै सक्सेस भएन चिन्डिट। र खास त्यो चिन्डिटले चाहिँ ब्लकेड गर्न पर्ने थियो र अर्को चाहिँ हेर्न पर्ने थियो डिप यो जंगलहरुमा मुभ गर्न सक्छ कि सक्दैन यो वेस्टर्न आर्मी अथवा यो खास गरेर कमान्डरहरुलाई गाह्रो हो। यो अफ्रिकनहरु पनि थियो, अरु अब इन्डियन पनि थियो, गोर्खालीलाई त खास गाह्रो के थियो र त्यो हेर्न पनि थियो। र अपरेसन लङ क्लोथ लन्च गर्यो, त्यसले चाहिँ रेलवेलाई डिस्टर्ब गर्न सकेको थियो, तर क्याजुअल्टी चाहिँ भयो। सो त्यतिखेर जापानिजको चाहिँ एयर सिक्युरिटी राम्रै थियो 43 मा। अब चाहिँ पछौँ ल टर्निङ अफ द टाइड। अब यतिखेर म भाइहरुलाई के पनि रिमाइन्ड गराउँछु भने यो स्ट्राटेजिक सिचुएसन अलिकति कहिले कहिले सोधि पनि हाल्छ, नोट पनि भन्छ, पछाडिको कुराहरु पनि थाहा पाउनु पर्ने हुन्छ। अनि मात्रै त्यो बिग पिक्चर भएपछि थाहा हुन्छ। अनि टर्निङ द टाइड अब हामी प्रवेश गरौँ। अब यो टर्निङ द टाइड भनेको त भाइहरुलाई प्रष्टै थाहा छ, यो एउटा उनी हो, एउटा प्रोभर्ब, टर्निङ द टाइड प्रोभर्ब अथवा चाहिँ यो एउटा फ्रेज चलिरहने हो। खास गरिकन टर्निङ द टाइड भन्नाले हामी के बुझ्छौं भन्दाखेरि सिचुएसन रिभर्स हुने हो, सिचुएसन चाहिँ रिभर्स हुने हो र चाहिँ अचानक भाग्यले कोल्टो फेर्यो भन्ने त्यही नै हो। अब यो अपोजिङ फोर्सेसहरु त्यतिखेर अलाइड र जापानिजको साइडमा कस्तो थियो भन्दाखेरि यहाँ अब फ्ल्यास गरेछ। यो अलिकति बेस्ड अन हाम्रो प्राइमरमै हो। 14th आर्मी चाहिँ अन्डर लेफ्टिनेन्ट जनरल विलियम जोसेफ स्लिम, उलाई तपाईले कता कता बिल स्लिम भनेर पढ्नु भयो होला, उ नै हो। बिल स्लिम भन्यो भने उसको उहाँको अर्को नाम चाहिँ बिल स्लिम पनि हो। त्यसमा खास गरिकन आर्मीको अन्डरमा एउटा कोर थियो र त्यो कोर अन्तर्गत चाहिँ बेसिकली 3टा डिभिजन थियो र अट्याच टु 15 प्यारा ब्रिगेड इन्डियन हो त्यो र एउटा ट्याङ्क ब्रिगेड थियो। त्यस्तै गरेर 33rd कोरमा 3टा डिभिजन र सर्भिस ब्रिगेड, एलआरपी लङ रेन्ज पेनिट्रेसन ब्रिगेड थियो, आसाममै थियो। ल भन्दाखेरि अब एम चाहिँ के थियो त जनरल स्लिमको 14th आर्मीको अन्डरमा रहेको यो फौजको भन्दाखेरि बर्मालाई अब रिकन्क्वेस्ट गर्ने हो। बर्मा तब लिन पर्यो, रिकन्क्वेस्ट गर्ने। अब 15th आर्मी अन्डर लेफ्टिनेन्ट जनरल मुतागुची, उनीसँग पनि 3टै डिभिजन थियो। एउटा इन्डियन डिभिजन बाहेक एउटा आइएनए डिभिजन, त्यो त अब इरेगुलर टाइपै थियो त्यो। अब खास अब कैदी ब्रिटिसले कैदी बनाएका मान्छेहरू यसै चाहिने स्वतन्त्रता ब्रिटिसबाट स्वतन्त्र चाहने मान्छेहरूको चाहिँ एउटा थियो, समूह थियो सुभाष चन्द्रको उसमा, पनि डिभिजन भनेको थियो र रेजिमेन्ट थियो। एक्सक्युज मी सर, हजुर यो 245 ट्याङ्क ब्रिगेड हो कि 254 ट्याङ्क ब्रिगेड हो सर यो? ए त्यहाँ भाइ यस्तो कुरा चाहिँ प्लिज एकचोटि यहाँ कहिले एरर पनि हुन्छ ल। यो के अरे एकचोटि हाम्रो उसमा भएकोलाई मानौँ है, हाम्रो केमा प्राइमरमा भएकोलाई ल। हजुर प्राइमरमै मानेकोलाई भनौँ भाइ। यो यु आर भेरी थ्याङ्क यू, ग्रेटफुल। अहिले यो कहिले टाइप गर्दाखेरि त्यो पनि हुन्छ। प्राइमरमा जे लेखेको छ भाइले प्राइमरमा लेखेको अनुसारै जाउँ। तर प्राइमर पनि हामीले बनाउने हो, कहिले कहिले फेरि फरक पर्छ। स्टिल प्राइमर भएपछि हाम्रो हुन्छ नि यो पछि भाइले लेख्दा गर्दा पनि पोइन्ट राम्रै पोइन्ट हुन्छ। आई विल अल्सो चेक द्याट
है त भाइ। त्यसमा एउटा एयरफोर्स पनि 2021 रोयल एयरफोर्स भन्ने पनि छ सर प्राइमरमा। त्यो पनि इन्क्लुसिभ हुन्छ भाइ। त्यो त्यो अहिले पछाडि जाँदा पनि आउँछ, त्यो त इन्क्लुसिभै हुन्छ ल। त्यो चाहिँ जनरल सिनको कमान्डमा नपर्ने भएर यहाँ लेखिएन, तर एयर चाहिँ स्ट्राटेजिक एसेट भएर त्यो हुन्छ भाइ। त्यो हो, त्यो भाइको करेक्ट ल। हस् हस्, थ्याङ्क यू सर। ओके, अहिले मेरो त्यो अर्को स्लाइडमा नै आउन सक्छ। अब यो अगाडि बढौँ है त। अब सेन्ट्रल फ्रन्ट, अब यो अहिले भनि पनि हालियो होइन। अब स्ट्राटेजिक इम्पोर्टेन्स के थियो त सेन्ट्रल फ्रन्टको भन्दाखेरि, यो अब मोस्ट सुइटेबल बेस फर फ्युचर अपरेसन इन्टु इन्डिया, अघि भने मैले यो गेटवे टु इन्डिया पनि भएको हुँदा, र चाहिँ यो मेन्टेनेन्स अफ कम्युनिकेसन्स, यो लाइन अफ कम्युनिकेसन चाहिँ अलाइड फोर्सलाई गर्नको लागि कट अफ गर्थ्यो यो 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 सेन्ट्रल फ्रन्ट, खास गरिकन अब आसाम, इम्फाल, अब कोहिमा, र चाहिँ यो एयरफिल्डहरू थियो त्यहाँ। त्यो एयरफिल्डबाट एयर सप्लाई रुट चाहिँ चाइनातिर जान्थ्यो, त्यहाँनिर एयर सप्लाई हुन्थ्यो, चिजहरू पनि कट अफ हुन्थ्यो, र वार मेटेरियल चाहिँ अब प्राइज हुन्थ्यो त्यहाँ जसलाई भए पनि। सो त्यसको इम्पोर्टेन्स त्यो फ्रन्टको पनि त्यस्तो थियो। अब जापानको प्लान के थियो त, जापानिजहरूको प्लान के थियो त भन्दाखेरि, अब अलिकति हामी छिरौँ प्लानमै जाउँ। अब जापानिजहरूले चाहिँ यो अलाइड फौज धेरै छरेको, चिनमिन रिभरसम्मै छरिएर रहेको राम्रोसँग चाहिँ अब्जर्भ गरेको थियो, र चाहिँ अब जापानिज कमान्डर मुतागाचीले त्यो अलाइड फौज त्यसरी छरेकोलाई अगाडि पोजिसनमै ध्वस्त पार्ने चाहिँ सोच राखेको थियो। अब प्लानमा 43 एउटा डिभिजनले चाहिँ दक्षिणतर्फबाट, यो प्लानमा अलिकति हेरौँ बिस्तारै, पछि स्लाइड पनि हुन्छ। अब यो चाहिँ नक्सामा भएको भएर यहाँ कोरेर यहाँ अगाडि भएको भए अलिक सजिलो हुन्थ्यो, देखाउनु हुन्थ्यो। यो नक्सामा पनि देखिन्छ होला, देखिँदैछ। 43 एउटा डिभिजनले चाहिँ, जापानको एउटा डिभिजनले साउथबाट टिटिममा एउटा डिभिजन थियो, इन्डियन डिभिजन, त्यसलाई ठोक्ने, त्यसलाई अट्याक गर्ने प्लान थियो। अब योमामोतोको फौजले चाहिँ इम्फाललाई पूर्वतिरबाट हान्ने त्यो चाहिँ प्लान गरेको थियो। अब त्यस्तै गरेर 15 इन्फेन्ट्री डिभिजनले इम्फाललाई उत्तरबाट हमला गर्ने। अब फोर्सको स्ट्रक्चर मैले अघि भनिहालेँ, मोरलेस त्यही हो। र त्यतिखेर चाहिँ 14 ट्याङ्क रेजिमेन्ट, 3 हेभी आर्टिलरी रेजिमेन्टले सपोर्ट गर्ने। अब फर्दर अपरेसन
सब्सिडियरी अपरेसन एक्सप्लोइटेसन। त्यसको लागि जापानको एउटा डिभिजनले कोहिमालाई कट अफ गर्ने र डिमापुरसम्म एक्सप्लोइट गर्ने। अब त्यो एउटा डिभिजन भनेको यहाँ देखिएकै छ है, कुन कुन डिभिजनहरूको नम्बरहरू भनेर 31 डिभिजनलाई त्यो टास्क भएको थियो। अब अलाइड फौज अलाइड फौजहरू के भन्दाखेरि टिडिममा एउटा डिभिजन, इनफ्याक्ट दुईटा डिभिजन र यसमा आई स्ट्यान्ड करेक्टेड है। यसमा टिडिममा एउटा डिभिजन, त्यस्तै गरेर यो टामु हो, टामुमा अर्को डिभिजन, रिजर्भ इम्फालमा एउटा डिभिजन, कोर रिजर्भ हो यो। अनि के त्यस पछाडि एउटा प्यारा ब्रिगेड उर्खुल है, र कोहिमामा चाहिँ यो सर्भिस ट्रुप्सहरू करिब 3500 जना। यसमा चाहिँ प्यारामिलिट्रीहरू, आसाम राइफलको यिनीहरू चाहिँ थियो। अब कन्डक्ट अफ ब्याटल, लडाइँको सञ्चालन। लडाइँको सञ्चालन चाहिँ अब यहाँ देखिन्छ हामीले अघि प्लान भए अनुसार नै जापानले चिनमिन रिभर पारीदेखि नै हान्न थाल्यो, ठोक्न थाल्यो 8 मार्च 1944। त्यसमा चाहिँ 20 इन्डियन डिभिजन चाहिँ पछि हट्यो टामुमा, र 15 डिभिजनलाई चाहिँ चिन्डिटले पनि डिले गरेको थियो। इन्डाओ भन्ने ठाउँमा यो चिन्डिटको काम हो। यहाँ अहिले यहाँ देखाइरहेका छौँ 15 डिभिजनलाई, जापानिज 15 डिभिजनलाई के गरेछ चिन्डिटले काम भन्दाखेरि उसले डिले गरेको छ यहाँलाई। अनि जापानिज 33rd डिभिजनले 17 डिभिजनलाई चाहिँ कट अफ गर्यो। 17 डिभिजनलाई कट अफ गर्यो। अब यहाँ इन्ट्रेस्टिङ छ है भाइ, प्लिज नोट है। अब यो डिपको भइरहेछ, अलिकति आफूले कोर कमान्डरको हिसाबमा चाहिँ हेर्न पर्ने हुन्छ, अपरेसनल कमान्डरको हिसाबमा है त। म मात्रै बोल्दैछु कि सुनिन्छ भाइ? हेलो, सुनिरहेको छ, सुनिरहेको छ हजुर। हुन्छ हरि, थ्याङ्क यू। किनभने म मात्रै बोलिरहेको हुन सक्छु। यो चाहिँ अलिकति यो अलिकति कन्डक्ट अफ ब्याटल चाहिँ निटिग्रिटी हुँदाखेरि ऊ जस्तो लाग्छ, तर सिम्पल छ। यो अलि सानो आइरहेछ हजुर, नक्सामा पनि देखिन्छ। मैले भन्दै थिएँ यहाँ इन्ट्रेस्टिङ के भयो भन्दाखेरि एउटा डिभिजनलाई, एउटा एलाइड फोर्सको डिभिजनलाई चाहिँ जापानिज डिभिजनले चाहिँ कट अफ गर्यो भने मैले यहाँनिर है। अब चाहिँ के भयो भन्दाखेरि त्यसलाई गाह्रो पर्यो, कट अफ भएपछि सप्लाई सपोर्ट गाह्रो पर्यो। बल्ल बल्ल चाहिँ मणिपुरको चाहिँ एउटा पुल उडाएपछि यो पछि हट्न थाल्यो। यो कट अफ भएको यो हो। अब यसमा के इन्ट्रेस्टिङ भयो त भन्दाखेरि चाहिँ रिजर्भ चाहिँ यहाँ कमिट गर्नुपर्ने स्थिति आयो काउन्टर अफेन्सिभको लागि। एउटा ठुलो डाइलेमा चाहिँ त्यहाँनिर। अब एउटा डिभिजन थियो रिजर्भमा, के थियो भनेको थिएँ मैले, यो एउटा डिभिजन 23rd एउटा डिभिजन यहाँ इम्फालमा थियो भनेको थिएँ नि। यसलाई चाहिँ एलाइड फोर्सले कमिट गर्नुपर्ने भयो। अब त थाहै छ भाइहरूलाई, रिजर्भै गएपछि त के लडाइँ गर्ने, इम्फाललाई खतरा भयो है।
अब 15 डिभिजनले इम्फाललाई चाहिँ सिधै ठोक्ने भयो, किनभने यो त यता गयो नि त, यसलाई सपोर्ट गर्नको लागि यो कमिट भयो नि त, यसलाई त अब एक्सिक्युट गर्न पर्यो किनभने कट अफ भइसकेको थियो। अब 31st जापानिज डिभिजनले दक्षिणतिरको सडक कब्जामा लिएर फेरि अलाइडको 4 कोरलाई पनि कट अफ गरिदियो। जापानिजहरुको एकदम कट अफ गर्ने के गर्यो, जापानिज डिभिजनले चाहिँ 4 कोरलाई पनि कोहिमाको साउथमा रहेको 4 कोरलाई पनि कट अफ गरिदियो है। मैले यहाँ गर्न सकेको थिएन। अनि अब ब्याटल अगाडि बढ्छ। अब जापानको 33rd डिभिजनले 33rd डिभिजनको एउटा ब्रिगेडले चाहिँ इन्डियन डिभिजनको पकडमा रहेको, ब्रिगेडको पकडमा रहेको है, यो 20th डिभिजनको पकडमा रहेको उसलाई कब्जा गर्न सकेन। अब योमामोतोले पनि उसले कहाँ तोड्ने भने चाहिँ भाइ, योमामोतोले इम्फाल तोड्ने भने थियो नि त, त्यसले पनि डिफेन्सलाई तोड्न सकेन। जापानी 15 डिभिजनले चाहिँ घेराबन्दी चाहिँ गर्यो, है, र के पनि गर्यो त्यो जापानी एउटा डिभिजन 15 डिभिजनले भन्दाखेरि त्यहाँको एयर स्ट्रिपलाई नन्सीगम भन्ने त्यो एउटा अग्लो डोमिनेटिङ हाइट थियो, त्यो चाहिँ लियो। अब त्यो एयर स्ट्रिप चाहिँ जापानको अन्डरमा रहेछ। अब सिचुएसन टेन्स छ। रिजर्भ डिभिजन साइजको रिजर्भ चाहिँ कमिट हुने भयो, को रिजर्भै कमिट भइसक्यो। यहाँनिर एयर स्ट्रिप पनि कन्ट्रोलमा गइसक्यो, आइसोलेट भइसक्यो, कट अफ भइसक्यो इम्फाल भनेपछि काउन्टर अट्याक प्लान बन्यो अब जेनरल स्लिमको। उनले चाहिँ फौज परिचालन गर्न थाले। 5 इन्डियन डिभिजन, 23rd एलआरपी लङ रेन्ज पेनिट्रेसन ग्रुपलाई चाहिँ अब परिचालन गर्यो। परिचालन भएको थाहा पाएपछि के भयो त, जापानी अफेन्सिभ चाहिँ अब हल्ट भयो। अब 15 डिभिजनलाई नै किन त गरे भन्दाखेरि अब भाइहरूलाई क्लियर भइसक्यो, यो 15 डिभिजनलाई नै किन ठोक्ने विचार गरे त अब स्लिमले भन्दाखेरि चाहिँ त्यो कमजोर भइसकेको थियो कि, त्यो चाहिँ कमजोर भइसकेको थियो। पछि यो आइसोलेट गर्ने, इम्फाल आइसोलेट गर्ने क्रममै कमजोर भइसकेको थियो, धेरै क्षति भइसकेको थियो त्यसको। हुन त मौसमले पनि त्यसलाई गाह्रो पारिसकेको थियो, तैपनि जापानी फौजलाई चाहिँ खानै नपाउने स्थिति भइसकेको थियो, जबकि अलाइडलाई चाहिँ सप्लाई आइरहेको थियो। अब जापान पछि हट्ने तर्फ चाहिँ सोचमा गइसकेको थियो र पछि हट्न थाल्यो। अलाइडको 2टा कोर, 4 कोर र 33 कोरले काउन्टर अफेन्सिभ गर्यो। जापान डिलेइङ पोजिसनबाट लड्दै पछि हट्न थाल्यो र अलाइड फौजको त्यो 2टा फौजले चाहिँ इम्फाल सिज गर्यो है। 2टा फौजले, कोर फौजले इम्फाल सिज गर्यो 22 जुन 1944 मा।
अब लडाईँको समाप्तिमा अब यसरी लडाईँको समाप्ति भयो, दुईटा कोरै आयो। अब मुदागच्चीले चाहिँ 3 जुलाईबाट आफ्नो फौज चिनमिन रिभरतर्फ साउथपट्टि अब विड्र गर्न लगायो, विड्र गर्न थाल्यो। स्थिति नाजुक थियो, हात हतियार यातायातको साधन सबै त्यही छोडेर पछि लागे, पछि हटे। धेरै जस्तो स्टारभेसन डिजिजको कारणले चाहिँ क्षति भयो। जापानतर्फ 55,000 क्याजुअलिटी भनिन्छ, जस मध्ये 13,500 त मृत्यु नै भयो र अलाइटरतर्फ पनि 17,500 क्याजुअलिटी भयो भनेर भनिन्छ है। अब यो ब्याटलको निटिग्रिटीमा भएला अलि उ लाग्यो होला, आफूले पनि स्टडी गर्नु होला हैन। मैले कसरी भने सकेसम्म त आई ट्राई टु मेक माइसेल्फ क्लियर। यो स्लाइड पनि आउँछ, क्लियर भइहाल्छ, तर प्लिज त्यो उसँग चाहिँ प्राइमरसँग हेर्दै गर्नु होला। यो प्राइमरकै बेसमा गर्न त खोजे हो मैले पनि। अब इम्पोर्टेन्ट एस्पेक्टमा आयौँ है हामी। इम्फालको ब्याटल अफ इम्फालको यो इम्पोर्टेन्ट एस्पेक्टमा आयौँ। लेसन लर्न। अब यसमा के थियो त भन्दाखेरि यो प्राय सोधिरहने जस्तो क्वेसनहरु पनि हो। एउटा पार्ट हो त सरप्राइज फ्याक्टर थियो है। कसरी एलाइड अरु चाहिँ कसरी सरप्राइजमा परे त भन्दाखेरि त्यही हो। एक नम्बर त कसरी सरप्राइज भयो त्यो अघि सुरुमा टरेन इम्पेरेटिभमा पनि भने बाटै थिएन क्या इन्डियाबाट बर्मातिर आउने त। अब एकदमै रेस्ट्रिक्टेड थियो नि त। अब त्यस्तो ठाउँमा मुस्किलले एउटा रेजिमेन्टहरु आउला भनेको उले त अब पुरै डिभिजनका डिभिजन अगाडि ल्याइदियो है। अब त्यो भएपछि ठुलो सरप्राइज हो। अब अर्को के भन्ने प्लानमा डिटेल फ्लेक्सिबिलिटी हामी जहिले पनि भन्छौं, कन्टिन्जेन्सी प्लान, ब्रान्च सिक्वेल भन्छौं। अब यो क्याम्पेन प्लानिङमा तपाईहरुले पनि गर्न लागेको छ। यो प्लान चाहिँ त्यही भएर रिजिड चाहिँ हुनुहुन्न है। त्यसको चाहिँ कम्प्रिहेन्सिभ डिटेल हुनुपर्छ, ब्रान्चहरु सिक्वेलहरु बन्नुपर्छ भन्ने कुरा चाहिँ त्यो हो। अब जापानिजहरु चाहिँ त्यहाँनिर एउटा मौका गुमाए नि। पुगिसकेका थिए त कोहीमा त कोहीमा पुगेर एकदम दिमापुरै पुगिसकेका थिए त। तिनीहरु चाहिँ दिमापुर पुगिसकेपछि त्यो ब्रह्मपुत्र भ्याली क्याप्चर गरेर त गजबै हुन्थ्यो नि। एउटा थट है, उनीहरुको आफ्नै थट होला तर एउटा थट चाहिँ त्यो पनि हो ब्रह्मपुत्र। किनभने त्यहाँ कोहीमामा त अरूले पनि लडिरहेको थियो जापानिज फौजले, तर उनीहरु चाहिँ रिजिड भए यहाँ जाने भनेर सुरुमा गरेपछि 31 डिभिजनले चाहिँ अब कोहीमामै जाने भनेपछि तिनीहरु चाहिँ अगाडि बढेन, एउटा मौका गुमाए। त्यहाँ गरेको भए सप्लाई कटअफ हुन्थ्यो, ब्रह्मपुत्र गएको भए त्यहाँ एयरफिल्डहरु आफ्नै हातमा पर्थ्यो। उतापट्टि नर्थपट्टि स्टिलवेलको रोड बनिरहेको थियो। अब त्यो रोड बन्न पाउने थिएन र अब दिमापुर चाहिँ त्यतातिर नगर्दाखेरि के भयो त झन् बलियो भयो नि। अब एलाइड फोर्सहरु टाइम गेन भयो। अब त्यहाँ झन् डिफेन्सको लागि बलियो भयो। प्लानमा चाहिँ के भएर रिजिडिटी भयो कि भन्ने एउटा चाहिँ थट हो लेसनमा। लजिस्टिक रिस्क। अब जापानिजहरुले त धेरै रिस्क लिएको हो भाइ त्यहाँनिर। किनभने एकदम उनीहरु चाहिँ लाइटली फास्ट मुभमेन्ट मोबिलिटी गेन गर्न पर्छ भनेर चाहिँ मुतागिचीको चाहिँ अर्डरै थियो र लाइट सप्लाई गरेर जाने अनि एलाइटकै क्याप्चर गर्ने, तिनीहरुकै चाहिँ खाइदिने, तिनीहरुकै सप्लाई सामान युज गर्ने
भन्ने उनीहरूको सिद्धान्त ओभर कन्फिडेन्स पनि थियो सप्लाई टर्म अरू लिने त्यो ठुलो रिस्क लियो उनीहरूले र अर्को त अघि मैले भनिहालेँ हैन भाइहरूले ग्रास गरिहाल्दै होला रिइन्फोर्समेन्ट चाहिँ एकदम छिटो हो कि स्लिमको 11 दिनभित्र चाहिँ कहाँबाट साउथबाट हैन फरकोट रेलबाट रोडबाट हवाईजहाजबाट 5 डिभिजन अनि भनौँ न 3टा डिभिजन चाहिँ प्लस कोर हेडक्वार्टर ल्याउनु भनेको चाहिँ यो एउटा अपरेसन कमान्डरलाई कोर कमान्डरलाई आर्मी कमान्डरलाई नट अ जोक है यत्रो ठुलो फौज चाहिँ यु क्यान इमेजिन भाइ यु क्यान इमेजिन ल 3टा डिभिजन ल्याउनु हैन अब उनीहरूले चाहिँ त्यसरी जोगाए नि त इम्फालमा अर्को एयर सप्लाई एयर सपोर्ट चाहिँ ज्यादै इम्पोर्टेन्ट थियो एलाइडको चाहिँ अब राम्रो देखियो यसमा एयर सप्लाई लामो समयसम्म सिजमा हुँदा 17 डिभिजन कट अफ हुँदाखेरि उता यो इम्फाल कट अफ हुँदाखेरि यिनीहरूले चाहिँ राम्रो उ गर्यो के एयर सपोर्ट चाहिँ राम्रो गर्यो इभन रिजर्भ मुभ गर्नलाई यो चाहिँ एकदमै राम्रो भयो उनीहरूले सो छोटोमा भन्दाखेरि हुन त धेरै राख्न सक्छौँ ल लेसन लर्नमा चाहिँ अरू पनि राख्न सक्छौँ अब यसमा फ्लेक्सिबिलिटी भाइहरूले भन्न सकिहाल्छ फ्लेक्सिबिलिटी पनि हो प्लानमा अब अर्को चाहिँ सेलेक्सन एन्ड मेन्टेनेन्स अफ एम पनि अब यसमा हुन सक्छ ठिक छ पछि डिस्कस गर्दै गरौँ अहिले हाम्रो ब्याटल अफ यो फर्स्ट क्रुसियल ब्याटल अफ इम्फालमा चाहिँ यति नै भनौँ यो अलि मोनोलग जस्तो हुँदो रहेछ क्या भाइ मेसाबहरू आफै बोलिराख्ने है हेलो भाइ आर वी टुगेदर भाइ प्लिज Yes, sir. Yes, we are with you, sir. हरि ल है भाइ अब दिनेश यहाँ त अलि यो संवाद यस्तै खालको अलि भयो यति नै भाइहरूलाई कस्तो भइरहेछ ठिक छ विल टक यसलाई एकदमै इन्फर्मल रूपमा लियौँ एकदमै भाइ हामी चाहिँ इन्फर्मल इन्टरेक्सनको रूपमा लियौँ र फ्याक्ट्सहरू फिगर्सहरू चाहिँ प्लिज यु क्यान रेफर द मैले चाहिँ अब प्राइमरै भन्छु मैले चाहिँ हेर्न अरू पनि हेरेको छु होइन त्यसले गर्दा कतै उ भयो भने हतारमा एट द भेरी आउटसेट म भन्छु भाइहरूलाई हामी चाहिँ प्राइमरलाई नै हामी चाहिँ मान्नु ब्याटल अफ कोहिमा अर्को धेरै इम्पोर्टेन्ट ब्याटल हो यो चाहिँ करिब 2 month प्लस चल्यो है र यो पार्ट अफ अफेन्सिभ युगो अफेन्सिभै हो अब यसलाई 2 भागमा हामी एनालाइज गर्न सक्छौँ स्टडी गर्न सक्छौँ अब सुरुको चाहिँ अब जापानीको तर्फबाट के कस्तो अफेन्सिभ एफोर्टहरू भयो कोहिमाको लागि कोहिमा क्याप्चर गर्नको लागि रिज क्याप्चर गर्नको लागि र अब स्टेज 2 मा गएर त्यही हो अलाइडले फेरि अलाइडले कसरी चाहिँ होइन जापानीहरूलाई त्यहाँबाट इफेक्ट गर्नको लागि उनीहरूले लडाईँ लडे यो कुरा नै हो र फर्स्ट पेज अराउन्ड 13 डेज चल्यो यो चाहिँ जापानी फौजको चाहिँ कोहिमा पहाड कब्जा गर्ने प्रयास र अलाइड
फौजको त 2 महिना प्लसै चल्यो। अब कोहीमा इन्क्लुडिङ कोहीमा जापानको एउटा डिभिजन अट्याच फौजले चाहिँ हिमा क्याप्चर गर्ने, इम्फाललाई कट अफ गर्ने र अब अघि भनिएको त्यो ब्रह्मपुत्र भ्यालीपट्टि दिमापुरपट्टि चाहिँ एक्सप्लोइटेसन गर्ने उसको काम 3टा थियो। कोहीमा क्याप्चर गर, इम्फाललाई कट अफ गर अनि एक्सप्लोइटेसन पनि गर दिमापुर तिर, ताकि ब्रह्मपुत्र पनि आफ्नै अर्डर। अब कसरी अपरेसन अगाडि बढ्यो? कोहीमा ब्याटल अफ कोहीमा अब सुरुमा त राम्रैसँग प्रोग्रेस भयो अपरेसन, सोचे जस्तै भयो जापानिजको। जापानिजले चिगमिन रिभर क्रस गर्यो, एकदमै वाइड फ्रन्टमा 60 माइल वाइड फ्रन्टमा चाहिँ क्रस गर्यो। अनि उखरुल चाहिँ अब क्लियर गर्ने काम बन्यो, किनभने उखरुल चाहिँ यो लाइन अफ एडभान्समा पर्यो। कोहीमातिर अगाडि बढ्ने लाइन अफ एडभान्समा पर्यो र त्यो उखरुलमा चाहिँ 50 प्यारा ब्रिगेडले इन्डियन ब्रिगेड हो, त्यसले चाहिँ होल्ड गरेको थियो। अब त्यहाँ उखरुलमा त लडाइँ मच्चियो, 6 डेजसम्मको लडाइँ मच्चियो। अनि प्यारा ब्रिगेड पछाडि हट्यो, त्यहाँ क्षति भयो। प्यारा ब्रिगेडको 60 जनातिर जापानिजको झन् 40 जना जति है। अब त्यसबाट चाहिँ एउटा के चाहिँ भयो भने प्यारा ब्रिगेडले डिले चाहिँ गरिदियो। कोहीमा जानबाट जापानिजहरूलाई डिले गरिदियो नि त, त्यसबाट त अब डिले भएपछि फाइदै भयो नि त। जापानिजको प्लान जापानिजको प्लानमा टाइम प्लानमा चाहिँ डिस्टर्ब भयो। भन्न त अब त्यो प्यारा ब्रिगेडले पानी खानै पाएन भन्छ, उसलाई प्रेसर पनि भएकै हो। अब लजिस्टिक र यो जापानिज डिभिजनको यो यही भइहाल्यो। अब रिइन्फोर्समेन्ट, अब श्रीले चाहिँ त्यहाँ एउटा रेजिमेन्ट मात्रै आउला, धेरै त के आउला र भन्ने सोचे हो। तर त्यहाँनिर त स्ट्रेन्थ बेसी भएको भएपछि रिइन्फोर्समेन्ट जनरल फिल्मले चाहिँ गर्नुभयो। एउटा इन्डियन डिभिजन पुरै चाहिँ एयर ट्रान्सपोर्ट गरेर उडाउनु भयो आर्कान फ्रन्टबाट, साउथ बे अफ बङ्गालको साइडबाट नजिकबाट। र ब्रिटिसको एउटा डिभिजन एलआरपी ग्रुप हेडक्वार्टर 3rd कोरलाई पनि फेरि
रिइन्फोर्समेन्टको लागि चाहिँ बोलाइयो, अर्डर दियो। अब कोहीमा अब नागाल्यान्डको एउटा त्यो एरियाको ठुलो हेडम बेस थियो। त्यसमा केवल सर्भिस ग्रुपहरू करिब 3500 जना, आसाम रेजिमेन्ट, प्यारामिलिट्री र आसाम राइफल लगायत चाहिँ थिए, डिफेन्समा थिए। त्यही सर्भिस ग्रुप प्यारामिलिट्रीले जापानिज डिभिजनसँग चाहिँ राम्रैसँग लड्यो। जापानिज डिभिजनले चाहिँ इस्ट र नर्थबाट ट्रोलिङ गर्यो कोहिमाको, र त्यतिखेर रिइन्फोर्समेन्ट चाहिँ जरुरी भएको थियो इन्डियन डिभिजनलाई, कोहिमा भएको इन्डियन डिभिजनलाई। तर एउटा बटालियन मात्रै रिइन्फोर्समा पठाउन सक्यो। जापानिजहरूले कोहिमा जाने बाटो कट अफ गरिदियो। जापानिजको जहिले पनि घेराबन्दी गर्ने कि कट अफ गरिदिने, आइसोलेट गर्ने, कोहिमालाई पनि कट अफ गरिदियो। अब करिब 11 दिन चाहिँ सिज भयो, घेराबन्दी पर्यो कोहिमा। र फौज चाहिँ के भयो त अब डिफेन्डिङ फौज चाहिँ आछु भइसक्यो, डेस्परेट एकदमै। घेराबन्दी भइसक्यो इलाका, सप्लाई छैन, रिइन्फोर्समेन्ट छैन। त्यहाँ कोहिमामा एउटा ब्याटल अफ टेनिस कोर्ट सर्ट नोट भनेर कहिले आउँछ होइन भाइहरू, ब्याटल अफ टेनिस कोर्ट। त्यो केही होइन, त्यहाँ चाहिँ कमिसनर, डेपुटी कमिसनरको स्टाफ हाउसमा खेल्ने टेनिस कोर्ट, उहाँको घरमा चाहिँ भिडन्त भयो। त्यहाँ भिडन्त भयो एलाइट र जापानिज फौजको बिचमा। र के भयो भन्दाखेरि अब यो डिफेन्डरहरू चाहिँ लागे ग्यारिजन हिल, अहिले यहाँ उसमा पनि आउँछ, ग्यारिजन हिलतिर चाहिँ छोडेर त्यो लडाइँबाट पछाडि हटे, ग्यारिजन हिलमा चाहिँ लागे। पछाडि एउटा 2 डिभिजनको एउटा इन्फेन्ट्री ब्रिगेडले चाहिँ ग्यारिजनबाट जापानिजहरूलाई लगायो। त्यो ग्यारिजन हिल चाहिँ कोहिमा टाउनबाट पश्चिममा पर्थ्यो। ल अगाडि बढौँ। यो अब यहाँ देख्नुहुन्छ यो ग्यारिजन हिल भनेको यो हो। ल अब कोहिमामा एलाइडको काउन्टर अफेन्सिभ चाहिँ के हो त भन्दाखेरि तुरुन्तै हुन सकेन। कोहिमामा एलाइडहरूले तुरुन्तै काउन्टर अफेन्सिभ गर्न सकेन, किन भन्दाखेरि मनसुन, हेभी मनसुन सुरु भयो र पछि मात्रै 14 मेमा मात्रै कोहिमा रिज कब्जामा लिन सक्यो एलाइड फोर्सले। अब कोहिमा रिज लिएपछि अघि सुरुमै भनियो कति लाग्यो भनेर मैले भन्ने, यो लामो थियो, भिडन्त थियो। अब 2 month लसको अब जापानिज रिट्रिट
अब मेन कारण जापानिज पछि हट्नुको कारण चाहिँ सप्लाई नै थियो। जापानिजहरुसँग सप्लाईको धेरै कमी थियो। उनीहरु धेरै लाइटसँग चाहिँ आएका थिए र शत्रुहरुकै कब्जा गरेर एलाइड फोर्सकै कब्जा गरेर डम्पर कब्जा गरेर लडाईं लड्ने भन्दाखेरि उनीहरुलाई चाहिँ धोका हो। त्यो एलाइडको एलआरपी ब्रिगेडले नै जापानिज फोर्सको चाहिँ लाइन अफ कम्युनिकेसन कट गरिदिएको थियो। इन्डियाको अब 4th र 33 कोर्ट दुईटा कोर्टले चाहिँ जापानिजहरुलाई दक्षिणतर्फ चाहिँ अब रिट्रिट गर्दै गरेको विड्र गर्दै गरेको फौजलाई पुश गर्न थाल्यो। अब by 22 June करीब 40 माइल साउथ अफ कोहिमा मा अब दुईटा डिभिजनको फौजहरु त्यो माइलस्टोन 109 भन्नेमा चाहिँ तिनीहरु लिंकअप भयो। यो पर्सुट अपरेसन जस्तै हो, तैपनि उनीहरु त्यसरी भागेको पनि थिएन, लड्दै नै भाग्दै थिए जापानिजहरु। के भयो त कोहिमा? के हो, यहाँ पनि ठुलो क्षति भयो, जापानिजपट्टि पनि एलाइडपट्टि पनि। जापानिजहरुले 5000 भन्दा धेरै मान्छे गुमाए कोहिमामा। ब्रिटिश इन्डियन फोर्स यसमा त्यो भन्दाखेरि धेरै नेपालीहरु गोर्खालीहरु नै छ है, गोर्खाहरु छ। 4000 भन्दा धेरै डेड मिसिङ वुन्डेड भए। यो एउटा कोहिमा ब्याटल बर्मा क्याम्पेनको एउटा टर्निङ पोइन्ट थियो। पहिले इम्फाल, त्यसपछि कोहिमा। खास गरिकन त्यसैले चाहिँ टर्निङ द टाइड, यो सिचुएसन रिभर्स हुन चाहिँ सुरु भयो। इन्डिया र बर्माको बोर्डरको दुईटा ठाउँहरु स्ट्राटेजिकली धेरै इम्पोर्टेन्ट ठाउँहरु इम्फाल, कोहिमा पछाडि आएको चाहिँ एलाइटहरुको एक खालको चाहिँ भिक्ट्री जर्नी अपरेसन चाहिँ सुरु भयो। लर्ड माउन्टबेटनले यसलाई प्रोबेबली वान अफ द ग्रेटेस्ट ब्याटल्स इन हिस्ट्री। In effect, the Battle of Burma, naked, unparalleled heroism भनेर भन्नुभएको छ। अब यसमा धेरै च्यालेन्जहरु थियो। अघि जस्तै लेसन लर्न चाहिँ यसमा पनि ब्याटल अफ इम्फाल जस्तै अब लजिस्टिक अब यो धेरै इम्पोर्टेन्ट छ। अनि डिटेल प्लानिङ, फ्लेक्सिबिलिटी इन प्लानिङ इम्पोर्टेन्ट छ र सरप्राइज इम्पोर्टेन्ट छ। सेलेक्सन एन्ड मेन्टेनेन्स अफ एम युज भएको छ।
र मेन्टेनेन्स अफ मोमेन्टम यो जरुरी छ त्यहाँ भन्ने कुरा त्यहाँ देखा छौँ त्यहाँ ढिलो भएको छ र ओभरअल त लजिस्टिक ड्रिभन नै हो यो एकदमै लजिस्टिक ड्रिभन अपरेसन हो ब्याटल हो जापानिजहरु सँगै छैन यिनीहरु लजिस्टिकै कारणले एयर सप्लाई हुन नसकेर डिजिज वेदर अर्को फ्याक्टर मैले त्यति हाइलाइट गरेको छैन फेमाइन पनि भइरहेको थियो नि भनेर त फेमाइनको कारणले पनि धेरै मान्छेहरू स्टार्भेसन भएर मरेका छन् अब यसमा के थियो भन्दाखेरि एकदमै च्यालेन्ज थियो क्या अब यो दुईटा ब्याटल हेरिसक्दाखेरि यो अब टर्निङ द टाइड अफ दिस क्याम्पेन गर्नको लागि कमान्डरलाई एकदमै केही महत्त्वपूर्ण च्यालेन्जहरू थिए जसमा भाइ हामी सुन्दैछौँ भाइ प्लिज हामी सुन्दैछौँ सुनेन भने दिवस भन्नु होला अनेस्टली म भन्छु यो चाहिँ यो पढाइ नि भाइ अब बाध्यता पर्यो है हामी भेटेर राम्रो कुरा गर्छौँ गरौँला फेरि पनि एकदम यो मोनोलोग जस्तो लागिरहेको छ कि मलाई भाइ अनि च्यालेन्जमा एउटा त के थियो भन्दाखेरि त्यही हो डिफेन्सको लागि इन्डिया बरम बोर्डरमा रिसोर्स अर्गनाइज गर्नु असाध्यै गाह्रो थियो डिफेन्स म्यानेजमेन्ट असाध्यै नै गाह्रो थियो जनरल स्ट्रिमको लागि त्यत्रो ठुलो फौजलाई आर्मी नै थियो अब त्यहाँ कोर दुईटा कोरको थियो रोल मेन एउटा कोरको हुँदा पनि सबैलाई अब अर्गनाइज गर्न पर्ने र साइमल्टेनियसली बिग पिक्चर पनि थियो अरूतिर पनि लडिरहेको मासतिर चाहिने अलिक स्ट्राटेजिक लिडरसिपको कुरा गर्दाखेरि चाहिँ वेस्टर्न पावरहरू अमेरिकन अब यो खास गरी ब्रिटिस यिनीहरूको बिचमा पनि कुरा मिलिरहेको थिएन अब अमेरिकनहरूले किन लड्ने अर्काको लडाइँ भन्नेमै सोच भइरहेको थियो किन सपोर्ट गर्ने के को लागि गर्ने बेकारमा भन्ने खालमै सोच भइरहेको थियो त्यो बेलामा चाहिँ एकदम च्यालेन्ज थियो यो रिसोर्स म्यानेज गर्नको लागि अब अर्को त अब तपाईँ हामीले प्रोफेसनली अब यो एकदमै थाहा पाइरहेको यो वारफेयर जङ्गल वारफेयर ट्रेनिङ त्यो पनि बर्माको जङ्गलमा त्यस्तो डिफिकल्ट टर्रेनमा चाहिँ ट्रेन गर्नु एकदमै गाह्रो थियो अब त्यहाँ डाइभर्स नेसनालिटी कोही अफ्रिकाबाट आएको छ कोही अब इन्डियाको बिहारतिरबाट छन् कोही कहाँका छन् फौजहरू होइन इन्डियन नै विभिन्न ठाउँबाट आएछन् गर्दाखेरि त्यो जङ्गलमा ब्रिटिसहरू पनि छन् ट्रेनिङको एकदम जरुरी थियो कि जङ्गलमा एउटा अब यो चिन्डिक अपरेसन अघि हामीले गरेका थियौँ विङ गाथेको यो जेनरल विङ गाथेको चिन्डिक अपरेसन त के हेर्नलाई पनि हो त्यो त जङ्गलमा चाहिँ एक्सपिडिसन गर्न सकिँदै सकिन्न इन्फिल्ट्रेसन गर्न सकिन्छ कि सकिन्न भन्ने नै एउटा गणित सेन्टर गर्दाखेरि त्यो ट्रेनिङ चाहिँ अति नै जरुरी र त्यो चाहिँ साइकोलोजिकली अब मलेरियाको त्यस्तै डर डिजिज डायरिया अब अर्को त्यस्तो डिफिकल्ट इन्भाइरोमेन्टमा अपरेसनल इन्भाइरोमेन्टमा सप्लाई कसरी लाने त कसरी मुभ गर्ने फोर्सलाई नै कसरी मुभ गर्ने इन्डक्ट गर्न पर्यो भने एयरफिल्ड भन्ने ठाउँमा छैन ल क्लियर छैन एयरफिल्डको भने भिजिबिलिटी क्लियर छैन त्यस्तो ठाउँमा चाहिँ सप्लाई मुभमेन्ट असाध्यै गाह्रो थियो त्यो एउटा च्यालेन्ज थियो अब अर्को त्यही हो सबैलाई चित्त बुझ्दो सबै एलाइड कन्ट्रीलाई आर्मी कमान्डरहरूलाई त्यहाँ चित्त बुझ्दो एउटा कोहेरेन्ट थिएटर स्ट्राटेजी पनि थिएन क्या त्यो बनाउन पनि गाह्रो थियो त्यो चाहिँ स्वीकार्य हो सबैको लागि त्यो भाइरल हो
र अर्को थियो कमान्ड रिलेसनसिप। अब त्यही हो अब चाहिँ यो अमेरिकन युके अघि भनिहालेँ मैले स्टार्टिङ लिडरसिपहरू माथि नेताहरूलाई नमिलिरहेको बेलामा जर्नलहरूको कुरा मिल्दैन थियो। त्यो अब सिनेट अपरेसनमा विङ्गापेको कुरा स्लिमको कुराहरू कति चाहिँ मिल्दैन। एयर सपोर्ट गर न भन्दाखेरि तुरुन्तै चाहिँ नट रेडी धेरै आनाकानी हुन्थ्यो। र अर्को त जापान आफै कस्तो शत्रु थियो। तिनीहरू हाराकिरी पेसिफिकमा हाराकिरी गर्ने मान्छे एकदम सुइसाइड मिसनमा जान तयार भएको मान्छे ज्यादै एग्रेसिभ र फेनाटिकल टाइपको र एकदमै एक्सपिरियन्स हुँदाखेरि इन्डिया पद्मा थिएटरमा च्यालेन्ज थियो यो टाइट डाउन गर्नको लागि। कहिले अब क्वेसन आउँछ त्यही हो कसरी टाइट डाउन भयो के कारणले चाहिँ यो यसरी सिचुएसन रिभर्स भयो त कसरी चाहिँ सम्भव भयो त भन्दाखेरि यो कुराहरू हामीले एनालाइज गर्नुपर्ने हुन्छ। च्यालेन्जहरू हामीले आइडेन्टिफाई गरिसकेपछि त्यसलाई मिट गर्नलाई चाहिँ के स्टेपहरू चालियो त भनेपछि चाहिँ अनि त्यसको सल्युसन आउँछ। यो ठुलो लेसन पनि हो हिस्ट्रीमा धेरैले चाहिँ यसको प्रेज गरेका छन्। अब यसको लागि चाहिँ कतिपय राइटरहरूले र हेर्दाखेरि पनि डिस्पेसनेटली हेर्दाखेरि पनि एनालाइसिस गर्दा पनि लेफ्टिनेन्ट जनरल विलियम स्लिमको ऑपरेशनल आर्ट उनको जनरलशिप चाहिँ एकदमै एक्सेम्पलरी देखिन्छ। अब उनले चाहिँ के गरे त भन्दाखेरि अघि भनिएका च्यालेन्जहरू मिट गर्नलाई कुनै कसर बाँकी राखेन। नो स्टोन अनमुव्ड, he left no stone unmoved, undone। ट्रेनिङ प्रोग्रामहरू गर्नुभयो जसले गर्दा चाहिँ जङ्गलमा सोल्जरहरू फाइट गर्न सकोस्, जङ्गलमा सर्भाइभ गर्न सकोस्। टेक्निक यो ट्रुप लिडिङ प्रोसिजरहरूको चाहिँ उहाँले विकास गर्नुभयो र कसरी सस्टेन गर्ने लिभिङ अफ द ल्यान्ड कसरी अपरेसन चाहिँ सस्टेन गर्ने त्यसको चाहिँ धेरै रिहर्सलहरू गर्नुभयो। थ्रु एयर भएन कसरी इन्फोर्समेन्ट गर्ने त्यो बारेमा धेरै डिटेल ब्रान्चेस सिक्वेल सहितको क्याम्पेन प्लानिङहरू गर्नुभयो र चाहिँ कमान्डमा अप्ठ्यारो हुँदाहुँदै पनि उहाँको राम्रो हुँदै के थियो भन्दाखेरि पेसियन्स र चाहिँ कमान्ड रिलेसनसिप बिग्रन चाहिँ दिनु भएन। खास गरिकन आफ्नै लेभलका जनरलहरूसँग र आफूभन्दा सिनियर पोलिटिकल लिडरहरूसँग र चाहिँ थिएटर स्ट्राटेजी चाहिँ एउटा एक्सेप्टेबल भायबल र कम्प्रिहेन्सिभ टाइपको चाहिँ उहाँले पेश गर्नुभयो। द्याट वाज एक्सेप्टेबल। सो सक्सेसफुल रिकन्क्वेस्टको लागि बर्मामा टाइट डाउन गर्नको लागि बर्मा फेरि 1945 मा बर्मा रिकन्क्वेस्ट गर्नलाई पुनः एलाइटको कब्जामा आउनको लागि
यो जनरल स्लिमको चाहिँ धेरै ठुलो रोल छ। भाइ आर वी टुगेदर? हामी सँगसँगै छौँ भाइ? छौँ सर। यस सर। हामी सँगसँगै छौँ र सँगसँगै हुनुपर्छ। अब यो भाइ अब यो डिसाइसिभ ब्याटल बर्माको यो इन्डिया र बर्माको बिचको फ्रन्टियरमा भएको ब्याटलहरू, पर्टिकुलरली कोहिमा र चाहिँ इम्फालको लडाइँ, यसले चाहिँ एउटा टर्निङ पोइन्टको रूप लियो थिएटर अफ वारमा। सुरुको जुन भिक्ट्री बन्यो, सुरुको जुन दुईटा ब्याटलहरूमा चाहिँ अङ्ग्रेज अलाइड फोर्सले एउटा चाहिँ भिक्टर एउटा विजय हासिल गरे। त्यसबाट उनीहरूको मोरल यस्तो राइज भयो, यस्तो रेस भयो है, उनीहरूले चाहिँ अल्टिमेटली रङ्गुन त पछाडि हामी पढिहाल्छौँ, रस्टु रङ्गुन एकदम एप्रोप्रिएटली भनिन्छ। एकदम त्यो रिवर अरू अपरेसनहरू त धेरै सजिलै, किनभने सुरुको जुन जापानिजहरूलाई सक हो, त्यसले गर्दाखेरि उनीहरूको मोरल, उनीहरूको लजिस्टिक ब्याकअप सबै चकनाचुर भइसकेका थियो। इभन चाहिँ कमान्डरहरू पनि अब चाहिँ ट्रान्सफर भए, पोस्टिङ भए। त्यसले गर्दाखेरि त्यो एउटा जापानिजहरूको लागि डिजास्टर भयो भने ब्रिटिसहरूको लागि चाहिँ एउटा फर्च्युन गुडलक चाहिँ स्टार्ट भयो, सिचुएसन रिभर्स भयो र अल्टिमेटली पछि हामी हेर्छौँ क्लासहरूमा उनीहरू चाहिँ फेरि एउटा कन्फर्टरको रूपमा इस्टाब्लिस भयो। अब अहिले आज हाम्रो मेरो प्लान चाहिँ त्यसैमा हो, मेथापाईहरू मेथापाई पनि हुन्छ। खास गरिकन के भन्दाखेरि मायालाई म भन्छु होइन, यो अलि कहिले निटिग्रिटीहरू हुन्छ। निटिग्रिटी भन्दाखेरि त्यो ब्याटलहरू चाहिँ अलिकति ग्राउन्डमा भएदेखि सजिलै हामीलाई ग्रास्पिङ हुन्छ। त्यो यसमा पढ्दाखेरि मात्रै अलिक कम्प्रिहेन्ड गर्न चाहिँ कस्तो कस्तो लागिरहेको हुन्छ। त्यसको लागि कहिले एक्सप्लेन ब्याटल भन्ने हुँदा म चाहिँ भाइहरूलाई के सुझाव दिन्छु, मेरो पढ्ने तरिका चाहिँ मात्रै हो, भाइहरूको मेमोरी काम पनि हुन्छ होइन। ठ्याक्कै यति डिभिजन, यति नम्बरको डिभिजन, यति नम्बरको डिभिजन भन्नुभन्दा कतिवटा डिभिजनले गर्यो, कतिवटा डिभिजन डिफेन्समा थियो, कतिवटा डिभिजन अफेन्सिभ अपरेसनमा थियो। ब्रडली त्यसरी दिनु पर्ला। अनि स्ट्राटेजिक यो एम के थियो, अब यो मिलिटरी एम कस्तो थियो, अनि यो अपरेसनल आर्टको पोइन्ट अफ भ्यूबाट यो कस्तो रह्यो। दुईटै कमान्डरहरूको यहाँ धेरै देखिन्छ अपरेसनल आर्टमा। खास गरिकन अब इम्प्लोइमेन्ट अफ त्यो रिसोर्सेसहरू नै त हो नि, उपाय हामीले गरेकै छौँ बार्गेनहरूमा अथवा चाहिँ यसमा पनि गर्छौँ, एक्सर्साइजहरूमा पनि। त्यो अपरेसनल आर्ट इफेक्टिभली कसरी गर्यो, अनि यो प्रिन्सिपल्स अफ वारहरूलाई चाहिँ कतिको ख्याल गर्यो। त्यहाँ भएको विभिन्न च्यालेन्जहरू पहिले त के थियो, अन्त त्यो च्यालेन्जहरूलाई चाहिँ एड्रेस गर्नलाई स्टेप लियो कि लिएन, यो चिजहरू। अनि लेसन लर्न गरेको कुराहरू पछाडि एप्लाई गर्यो कि गरेन। अब यो त लामो क्याम्पेन थियो, त्यसले गर्दाखेरि एउटा उसले राम्रो गरेको जनरल विलियम जोसेफ
टिमले गर्दा चाहिँ टिमले गरेको चाहिँ त्यो कम्पिटिसन छ। पहिले चाहिँ किन हार्यो त भन्ने कुरा चाहिँ राम्रोसँग चाहिँ यो एनालाइज स्टडी त्यसरी चाहिँ त्यो पछाडि चाहिँ सबै कुरा करेक्सन गर्दाखेरि च्यालेन्जेसहरू यो रहेछ। यहाँनिर त लजिस्टिक ड्रिभेन रहेछ, लजिस्टिकै को यहाँ सुरु रहेछ। यहाँ त मान्छेहरू एकदम साइकोलोजिकल्ली जङ्गल भनेपछि त सक्नै नसक्ने त्यो रहेछ। त्यसलाई ठिक गर्नलाई के गर्नु पर्यो लगायतका कुराहरू चाहिँ एप्लाई गर्यो भनिन्छ नि। अब चाहिँ अब वी लर्न फ्रम स्टडी लिभ फर टुडे। अल्बर्ट आइन्स्टाइनले लर्न फ्रम पास्ट, त्योहरू चाहिँ एप्लाई भएको हुन्छ। हामीले पनि अब गर्दाखेरि त्यसै गर्ने। अन्त यो अरू क्याम्पेनहरू पनि छ। सबै क्याम्पेनमा गर्दाखेरि अलिकति भाइहरूको टेस्टको हिसाबमा चाहिँ है यो स्ट्राटेजिक सिचुएसन अब इन्टरनल नेसनल अथवा रिजनल ग्लोबल कस्तो भइरहेको थियो, पेसिफिकमा के भइरहेको थियो, युरोपमा के भइरहेको थियो, यतापट्टि बोर्डरमा के भइरहेको थियो, इन्डियातिर कसो भइरहेको थियो होइन, उता थाइल्यान्डको के पोजिसन थियो, मलेसियातिर के भइरहेको थियो, यो चिजहरू बर्मामा आफै के भइरहेको थियो, एयर अपरेसनल इन्भाइरोमेन्ट भन्दाखेरि एयर इन्भाइरोमेन्ट के थियो, ग्राउन्डको इन्भाइरोमेन्ट के थियो। मैले यहाँ नेभीको त्यति टच गरेको छैन किन नेभीको अहिले लागेको छैन होइन। त्यति नेभलको पनि रोल छ सुरुबाट यो सुरुमा कब्जा गर्दै त्यो अपरेसनल इन्भाइरोमेन्ट त्यो पनि हेर्नुपर्ने हुन्छ। अनि यही कुराहरूमा स्ट्राटेजी, अपरेसनल आर्ट अनि कमान्डर्स लिडरसिप होइन, अनि त्यहाँको करेन्ट इम्परेटिभ र चाहिँ स्ट्राटेजिक इम्पोर्टेन्स तर इम्परेटिभ भन्ने गर्दाखेरि इम्पोर्टेन्ट ठाउँहरूमा जहाँ ब्याटल भएको थियो तिन ठाउँहरूको स्ट्राटेजिक इम्पोर्टेन्स यो कुराहरूलाई अनि राख्दै अब यो स्ट्रेन्थ एन्ड विकनेसेस एनालाइसिस यो क्याम्पेन प्लानको अपरेसन प्लानको अपरेसनल आर्टको हिसाबमा त्यो कुराहरू पनि हाइलाइट गर्दै जाँदाखेरि नि ठिक हुन्छ जस्तो लाग्छ। भाइहरूको धेरै राम्रै हुनुपर्छ राम्रो जस्तो लाग्छ। अलिकति अनि किवर्डहरू पनि विचार गर्नु भाइ। अब यो चिजहरू लेख्दाखेरि नर्मलमा इङ्ग्लिस सबैको राम्रो भइ नै हाल्छ। अब तैपनि हाम्रो मिलिट्री टर्म्सहरूको अपरेसनल आर्ट, इम्प्लिमेन्ट स्ट्राटेजीहरू अनि यो अब लजिस्टिक रिस्कहरू भयो, प्रिन्सिपल लको कुराहरू भयो होइन, लेसन्स लर्नहरू भयो, यो चिजहरू पनि चाहिँ ख्याल गरेर गऱ्यो भने सबै क्याम्पेनहरू स्टडीहरूमा ठिकै हुन्छ होला जस्तो लाग्छ भाइ। अब सर हजुर यो फोर्थ कप्सले चाहिँ इन्डियाबाटै लोकेसन इन्डियामै बसेर सञ्चालन गरेको थियो कि यिनीहरू कतै फरवर्ड बेस बनाएर बसेको थियो? यिनीहरूको फोर्थ कोरको चाहिँ फरवर्ड बेस बनाएर बसेको थियो भने इन्डियनहरूको यो के अरे एलाइड फोर्सको कुरा गरेको होइन भाइ। एलाइड फोर्सको ब्रिटिसको यिनीहरू चाहिँ वेयर दे भन्दाखेरि मलाई अब यो अपरेसन भन्दा यिनीहरू त उसैबाट हो नि भाइ। पहिले त यतै यो इन्डियापट्टि नै हो नि। पहिले त अब इन्डियामै थिए यिनीहरू होइन। सबै फ्रन्टसम्म त ऊ आइसकेकै थियो। तर अब पहिले चाहिँ सञ्चालन गरेको हो
अपरेसन पहिले योभन्दा पहिले पनि त एटेम्प्ट गराएको थियो नि, एटेम्प्ट भएको थियो नि। तर त्यो यही कोर भन्ने चाहिँ मलाई थाहा छैन है भाइ। मैले आई सुड नट मारो सट्टा। आर्कानमा पहिले पनि भएको थियो, एटेम्प्ट भएको थियो होइन। तर जब जापानले लिइसक्यो त्यतिखेर त तिनीहरू बर्माभित्र त धेरै टाढा गएको थिएन। यिनीहरूको भागो भनेको त्यही उसम्म हो भाइ। कहाँसम्म भनौँ त, त्यो रिभर चिनविन रिभर, चिनविन रिभरतिर चाहिँ भएको हो। तिनीहरू ओभर स्टेट छ भनेर चिनविन रिभर भनेपछि उतापट्टि बे अफ बङ्गाल यता यो अलिकति साउथपट्टि त्यतापट्टि हो। नत्र भने चाहिँ यिनीहरू चाहिँ भित्र भएको मेरो नलेजमा छैन भाइ। सरी फर द्याट। म चाहिँ हम्बली भन्छु है ल भाइ, जे पनि। थ्याङ्क यू सर। म चाहिँ उदिदिनँ भाइलाई, म पहिले भनेको छु भाइ। म चाहिँ सिक्न पनि आएको हो कि भाइ। हेलो गुड इभिनिङ सर। हेलो गुड इभिनिङ सर। भाइ दिनेश। Sir, as we know that, as we all know that, allied have focus in 3 front. That is Eastern Front, and that whatever you told us that those options they have lost those operations in Hugo and Hugo, and there was also similarly there was also in Japanese front also. Japanese has also conduct 3 operation in during the Burma campaign. That is one of that is Hugo means that did what you expect in during Burma campaign, and Impal Kohima there from Central Front and from the त्यसमा मलाई के डाउट लाग्यो भने जस्तै हामीलाई इम्फाल कोइमा र जस्तै ब्याटल अफ इरावदीमा जसरी फोकस गर्यो अलाइडले र जापानिजले, आफ्टर द्याट वाट दे गो इन्टु द रङ्गुन अपरेसन, वाट इज द इम्प्लिकेसन एन्ड वाट आर द ब्याटल फोकस इन रङ्गुन अपरेसन सर? आई वान्ट टु नो अबाउट द्याट। अब यो दिनेश होइन भाइ। दिनेश, थ्याङ्क यू भेरी मच। पहिलो कुरा त you were asking the implication of which operations by? Could you please repeat? Implications on Burma operation of which one? Ago, Hugo, or what? Hugo or what? No, sir, I'm especially asking that that during this campaign already have focused in Impal Kohima, and after they run to in Irabadi Shore, and then after they come into race of Rangoon. That I want to ask you that what is the implication of race of Rangoon and what race of Rangoon? Race of Rangoon means the last issues of that Burma campaign, and then what from that race of Rangoon, what we can get from that race of Rangoon, and that what implication from that the race of Rangoon we can get from this? अहिले अब मैले बुझे अनुसार चाहिँ भाइ अलिकति उ छ है, यहाँ साउन्ड पनि है दिनेश भाइ। हेलो भाइ, ल नाइस टु सी यु दिनेश। हजुर हजुर। अब अहिले मैले बुझे अनुसार चाहिँ यो अब एउटा रेस टु रङ्गुनको चाहिँ उ आइरहेको छ होइन भाइ। रेस टु नेपालीमा यसलाई अलिकति बनाउँदा भाइ यो अलिक डिस्टर्बेन्स पनि आइरहेको छ कि माइकमा। यो फौजहरू चाहिँ भाइले भन्नु खोजेको चाहिँ कसको चाहिँ इम्प्लिकेसन रेस टु रङ्गुनमा पर्यो भन्न खोजेको भाइ? यो इम्फाल र उसको ब्याटल अफ इम्फाल र ब्याटल अफ यु टकिङ अबाउट द इम्प्लिकेसन अफ हाम्रो बुक अनुसार जस्तै हामीले दिएको प्राइमेरी अनुसार जस्तै इम्फाल कोइमाको लडाइँ लन्च हो, त्यसपछि हजुरको जस्तै गएर आएर इम्फाल कोइमा पछि पारि इरावदी गयो, इरावदी पछि आएपछि जस्तै रेस टु रङ्गुन गयो भने चाहिँ रेस टु रङ्गुन हो। हामीले किन लाइट वेट लिएर गयो? रेस टु रङ्गुन भन्ने हाम्रो त लास्ट स्टेज अफ ब्याटल हो नि त त्यो त, किनभने त्यो फाइनली अलाइड फोर्सले भिक्ट्री गरेको ठाउँ हो नि त रेस टु रङ्गुन भने चाहिँ। रेस टु रङ्गुनमा फायर गर्दाखेरि अलाइड फोर्सले कसरी त्यो उ गरेको थियो र कसरी त्यो जापानिज भिक्ट्री भएको थियो, अनि त्यसमा चाहिँ ओभरअलमा त कम्प्याक्टमा त हजुरको त ब्याटल अफ बर्मा हो नि त। रेस टु रङ्गुन लास्ट स्टेजमा जापानिजहरू कसरी भाग्यो, कसरी के भयो, त्यो चाहिँ यहाँ के सोध्नु खोजेको किन मैले? ए भाइ भेरी नाइस भाइ दिनेश।
ल एकदमै राम्रो क्वेसन भाइ, यो एकदमै $1 मिलियन क्वेसन हो यो। यसको चाहिँ के छ भन्दाखेरि हाम्रो बाटोमा पनि छ भाइ। अब यसलाई यसो गरौँ न, भाइको क्वेसन ज्यादै राम्रो। यो अब आज यो 2टा ब्याटल मात्रै भयो, यहाँबाट अगाडि भाइकोले राम्रोसँग पढेको नि रहेछ। हजुर, म त ब्याटल बरमा राम्रो पढेको सर। होइन यो एकदमै बडो क्यामेरा राम्रो पढेको रहेछ भाइ, मैले बुझिसकेँ, सिकिकन आएको छु भाइसँग होइन। यो के हो भन्दाखेरि अब त यो इरावती आउने हो भाइ होइन। इरावती भाइले भनिसक्यो, त्यो हामी भोलि कभर गरौँला अथवा अर्को सेसन कहिले हुन्छ हामी यसो डिस्कस गरौँला। म हजुरलाई कल गर्छु सर, आई नो यु सर, यु आर माई फर्स्ट बटालियन कमान्डर, आई नो यु, आई विल कल यु। यु क्यान कल मी होइन भाइ, म सिकिकन आएको छु भाइसँग अनेस्टली। अनि मलाई के पनि जागरण भइरहेछ भने यो रिसर्च गर्ने मन लागिरहेछ। अनि अब यो भाइले त्यो भनिसकेपछि अब कहाँ जाने हो भनेपछि दिनेश, अब त्यो चाहिने त्यही ब्याटल अफ मेटकिलाहरू छ होइन, म्यान्डेलेहरू छ, अनि त्यहाँबाट रेस टु रङ्गुन छ, त्यो भाइले अब सबै पढिसकेको रहेछ। ठिक छ, अब हाम्रो सब्सिक्वेन्ट सिटिङमै आजको प्लानमा चाहिँ यो 2टा थिएन। अब हामीले चाहिँ अब त्यो गरौँला नि, अब ब्याटल अफ इरावती गरौँला। अनि त्यो अहिले भाइले चाहिँ एकदमै खास क्रक्स फाइनल चाहिँ हुने नै त्यहाँको फल अफ रङ्गुन हो, त्यहाँ चाहिँ गरौँला नि भाइ, हुँदैन दिनेश? त्यो पनि स्टडी गरौँला। सो नाइस अफ यु दिनेश, म त आई रियली एम ह्याप्पी, भेटे जस्तो लाग्यो दिनेश। ओके सर, ओके सर, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू हजुर, ल थ्याङ्क यू हजुर। My question is regarding today's class, sir. Today we studied about the Battle of Impala and Kohima, and so why the Battle of Impala and Kohima is called turning the tide of total battle, sir? Battle of Kohima कस्तो राम्रो दिनेश, यस्तै पनि आउन सक्छ है दिनेश? सर आई एम सर यसैमा म सर आई एम थर्ड दिनेश सर। एउटा सर यसमा चाहिँ एउटा क्वेसन के सर, यो 2075 मा सोधे रहेछ हैन सर, यो चाहिँ ठिकै के सर? अब हामीले जस्तै यो यसको चाहिँ विकनेसेसहरु, त्यसपछि यसको लिडरशिप स्किल्सहरु हैन सर, ट्याक्टिक्सहरु पढियो नि सर। ठ्याक्कै यो त्यो भाइले भने जस्तै टर्निङ टाइड भने नि सर, यसलाई यसको सिग्निफिकेन्स चाहिँ के हो भनेर 2075 मा सोधे रहेछ हैन सर। ठ्याक्क सिग्निफिकेन्स चाहिँ के, एकदम सर्टमा सर सिग्निफिकेन्स चाहिँ भन्ने हामीले जस्तै पोइन्ट फर्ममै लेख्नु पर्यो भने सर के इन्क्लुड गर्न ठिक होला सर? ओके, भेरी नाइस भाइ। अब यो उ चाहिँ ब्याटल अफ कोहिमा, अब यो पहिले नै यो के हो भन्दाखेरि यो एडम बेसै हो के, त्यो अलाइड फोर्सको एडम बेस हो नागाल्यान्डको। अब चाहिने त्यो भन्ने बित्तिकै त्यो एलाइड फोर्सहरू त्यहाँ अपरेट गर्ने त्यो ठाउँ एउटा त एडमिनिस्ट्रेटिभली त्यो हो भाइ। अर्को के छ भन्दाखेरि त्यहाँनिर एयरपोर्टहरू छ, दिमापुर, इभन ब्रह्मपुत्र, यिनीहरू चाहिँ नजिक छ। अनि अब यो त्यहाँबाट चाहिँ माथि चाइनामा कुनमिङसम्म चाहिँ उहरू चाहिँ सिग्निफिकेन्स के हो भन्दाखेरि चाहिँ सप्लाई युज टु गो भाइ टु कट अफ द चाइनिज के भाइ, त्यो अर्को इम्पोर्टेन्स त्यो हो। अर्को आफ्नै फौजको लागि एडमिनिस्ट्रेटिभ एरिया, अघि मैले हामीले कुरा पनि गऱ्यौँ, त्यो भाइहरूले सुनिहाल्यो त्यो पढिरहेको हो, त्यहाँ पनि त तिनीहरूले राखेको थियो नि 3500 प्लस त्यो सर्भिस ट्रुप्सहरू चाहिँ त्यहाँ मेन्टेन गर्नको लागि भनेर। त्यो त ठ्याक्कै बोर्डरभन्दा उतापट्टिको त द्याट्स भेरी इम्पोर्टेन्ट लजिस्टिकली सिक्योर प्लेस। त्यो मैले भन्दाखेरि अब पोइन्टको फर्ममा भन्दाखेरि चाहिँ त्यही हो भाइ, एउटा चाहिँ लजिस्टिकली स्टेजिङ एरिया, एडम एरिया, स्टेजिङ एरिया है भाइ अक्रस द बोर्डर। अनि त्यो लिइसकेपछि अर्को के हो भन्दाखेरि गेटवे टु इन्डिया। अब उतापट्टि यो 2टा सहरहरू यिनीहरू लिएपछि त इन्डियालाई चाहिँ अपरेसन गर्नको लागि स्टेजिङ एरिया फर जापानिजको लागि, आफ्नो उसको लागि पनि, अलाइडको लागि पनि भइहाल्यो त्यो अपरेसनहरू फर्दर लन्च गर्नको लागि। त्यो नै हो, यु अन्डरस्ट्यान्ड इट। अब यो बोर्डर एरियामा युनिट स्टेजिङ एरिया जहिले पनि एउटा त्यो स्ट्राटेजिक इम्पोर्टेन्स। अर्को यिनीहरू चाहिँ ऊ भएको हो नि त, अब कम्युनिकेसन एरिया त्यतिखेर पुरानैदेखि कम्युनिकेसन सेन्टर भाइ, कम्युनिकेसन सेन्टर हो। अरू भाइ अब त्यहाँ अरूले नै भने हुन्छ है, यो पनि हुन्छ भन्दा हुन्छ भाइ। यहाँनिर यो चाहिँ ओपन डिस्कसन हो दिनेश 3 भाइज। अनि अहिले दिनेश घले भाइ, दिनेश मल्ल भाइ, अनि
अर्को दिनेश भाइ सबै दिनेश आउनु मलाई त भेट भयो जस्तै खुसी लाग्यो है। म पनि सिधै छु भाइ, हो भन्दैछु एकदमै। मैले पनि उही त हो नि भाइ। सर गुड इभिनिङ सर। दिवस सर गुड इभिनिङ सर। गुड इभिनिङ प्लिज सर। यसमा चाहिँ सर अब हामीले सप्लाई रुट पनि भन्न सक्छौँ नि सर। हिमालयन रिजनबाट चाहिँ चाइनाको लागि चाहिँ सप्लाई रुटको लागि पनि इम्पोर्टेन्ट भयो। त्यहाँबाट चाहिँ एलाइजहरूले चाहिँ सप्लाई गरेको जुन अमेरिकन फोर्स मिलेर चाहिँ चाइनालाई चाहिँ सप्लाई रुटको रूपमा नि प्रयोग गरेको भन्ने पनि छ नि सर। जब इम्पेरियल चाइनाले के अरे जापानले चाहिँ लिइसकेपछि सर। एकदमै कङ्क्रिट पोइन्ट हो। अहिले मैले भन्न खोजेको पनि यता आफ्नो लागि भाइले भने होइन, आफ्नो हुनाले एलाइटको तर्फबाट भाइले क्लियर गर्यो एलाबोरेट। उतापट्टि एलाइटको तर्फबाट माथि अमेरिकनहरू यिनीहरू यो वार मेटेरियल्सहरू चाहिँ जुन चाहिँ सप्लाई चाहिँ अब इम्पेरियल जापानिजले जुन चाहिँ बर्मा लिइसकेपछि चाहिँ चाइनालाई चाहिँ जुन चाहिँ यो सप्लाईहरूमा वार मेटेरियल्सहरूको सप्लाई चाहिँ अलिकति कम भएको थियो, जुन चाहिँ रुटहरू ब्लक भएको थियो। त्यो रुटहरू चाहिँ अब ब्लक भइसकेपछि अब चाइनालाई चाहिँ हेल्प गर्नलाई जुन चाहिँ अब त्यहाँबाट चाहिँ चाइना छिर्ने जुन एम्बिसन टाइपको थियो, त्यो हिसाबले चाहिँ चाइनाको जापानिजको एक्सपान्सन प्रोग्रामलाई रोक्नको लागि चाहिँ त्यो रुट चाहिँ मेन एकदम हब जस्तो भएर सर एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ सर मेरो पोइन्ट अफ भ्यूमा। होइन दिवस एकदमै करेक्ट हो। उताबाट बर्माबाट भाइ त्यही हो, थाहै होला, थाहै छ भाइहरूले पढेकै छ त्यो बर्मा रोड हो होइन, त्यहाँबाट चाइना जानलाई। अनि यताबाट चाहिँ इन्डियाबाट जानलाई सपोर्ट गर्नलाई त्यही हो। अहिले यही एरियाबाट इम्फाल कोहिमा एरियाबाट चाहिँ जाने हो, त्यहाँबाट चाहिँ उता जाने हो भाइ। त्यहाँको चाहिँ डिमापुरबाट उता सपोर्ट गर्ने हो। अहिले दिवसले भन्ने कुरा आई फुल्ली एग्री है भाइ। मैले पनि पढाइ चाहिँ त्यही नै हो, मैले पनि बुझेको छ। द्याट्स इम्पोर्टेन्ट पोइन्ट वान एउटा त्यो। अर्को उतातिर इन्डियातिर हान्नलाई पनि इम्पोर्टेन्ट भयो नि होइन, इन्डियातिर हान्नलाई पनि त इम्पोर्टेन्ट भयो नि। त्यो लिएपछि त अब आइहाल्यो नि त, त्यहाँबाट त इन्डिया लियो, इन्डियाबाट त ओपनिङ रुट पनि गर्न सकिन्छ नि सर होइन सर। त्यो जुन चाहिँ युकेले चाहिँ अब एक्सपान्सन गरिरहेको थियो, उसको एक्सपान्सन प्रोग्राम चलिरहेको थियो, त्यो एक्सपान्सन प्रोग्रामलाई जुन चाहिँ हेजिमोनी टाइपको चाहिँ एक्सपान्सन प्रोग्रामलाई रोक्नलाई जापानिजले पनि चाहिँ त्यो रोक्नलाई पनि आफूलाई चाहिँ थ्रेट अब इन्डियासम्म आएपछि बर्मामा पनि आउँछ भन्ने उसले एनालाइसिस गरिसकेपछि अब वाइ नट, किन यो जुन चाहिँ यो इस्ट इन्डिया कम्पनी चाहिँ एउटा चाहिँ व्यापारिक प्रयोजनको लागि आए पनि यसले चाहिँ एक्सपान्सन आफ्नो चाहिँ एक्सपान्सन युकेले चाहिँ भनेको थियो सन विल नट सूर्य अस्त नि हुँदैन कहिले पनि युकेमा भने जस्तै उसले चाहिँ त्यो एक्सपान्सन प्रोग्राम ल्याइरहेको थियो सर। त्यो एक्सपान्सन प्रोग्रामलाई चाहिँ हल्ट गर्नलाई अथवा चाहिँ उसलाई चाहिँ थ्रेट महसुस भएर जापानिजहरूले चाहिँ अब इन्डियासम्म आएर इन्डिया नै क्याप्चर गरिसकेपछि चाहिँ गर्न लागिसकेपछि उनलाई त्यो थ्रेटलाई चाहिँ एनालाइसिस गरेर त्यो एक्सपान्सन प्रोग्राम रोक्ने मिल्यो भने त्यो बर्मा थ्रु चाहिँ इन्डियालाई पनि क्याप्चर गर्ने उसको योजना जस्तो देखिन्छ सर। एकदमै एब्सोल्युटली करेक्ट एग्रीड भाइ। यसमा कोही एकदमै हिस्टोरिकल यो लजिक इज हिस्टोरिकल्ली भाइ सब्स्टान्टिएटेड फ्याक्ट्सहरूले सब्स्टान्टिएट गरेको कुरा भाइ। धेरै बुक्सहरूमा हामीले हेर्दा पनि त्यही लजिकलै हो, एकदमै स्ट्रेटेजिक इम्पोर्टेन्स है दिवस। थ्याङ्क यू फर यो भेरी नाइस इनपुट। अरू कसो भइरहेछ अरू भाइ? अरू सर मेरो एन्सर भएन हजुर। त्यो बर्मा त्यो उसलाई इम्फाल एन्ड कोहिमाको बाटोले चाहिँ किन टर्निङ द टाइड भनेर दिन्छ भन्ने क्वेसन एन्सर भएन। टर्निङ द टाइड नै भन्नु भनेको भाइ सर। ल दिनेश, मेरो थटमा नि भाइ, भाइको थट के हो? भाइको कहिले कहिले त्यस्तो हुन्छ नि, भाइको पढाइमा भाइको आन्सर के हो दिनेश? हाम्रो मिल्छ मिल्दैन? सर मेरो विचारमा चाहिँ के हुन सक्छ भन्दाखेरि जापानिजहरूले चाहिँ अब सुरुमा जित्दै आएको छ, जुन अफेन्सिभ लन्च गरिरहेको थियो। लन्च गरिसके पछाडि चाहिँ ब्रिटिसले हजुरको 1000 माइल चाहिँ पछाडिसम्म विथड्र गरेर चाहिँ पोजिसन लियो। इम्फाल र कोहिमा जुन चाहिँ पोजिसन लियो त्यो बेलासम्म चाहिँ ब्रिटिसहरू हजुरको जुन विथड्रमै थियो र पछि डिफेन्सिभमा थियो। अनि जापानिजहरू चाहिँ अफेन्सिभमा थियो हजुरको। अनि पछि त्यो ब्याटल अफ इम्फाल एन्ड कोहिमा चाहिँ हजुरको त्यो लन्च हागो अफेन्सिभ चाहिँ लन्च गरिसके पछाडि सुरुमा जापानिजहरू अफेन्सिभमा थियो, अनि काउन्टर अफेन्सिभ गर्यो ब्रिटिसले। अनि त्यस पछाडि गएर जापानिजहरू चाहिँ रिट्रिट हुन थाल्यो, अनि प्लस ब्रिटिसहरू चाहिँ हजुरको अफेन्सिभ हुन थाल्यो भन्ने चाहिँ मेरो बुझाइ हो सर। त्यही भएर चाहिँ टर्निङ द टाइड भन्ने मेरो बुझाइ हो। सायद त्यसमा गलत हुन सक्छ।
भाइको एकदम नाम लाग्यो भाइ। मैले चाहिँ सिम्पल टर्नमा भन्दाखेरि भाइ टाइट भन्दाखेरि टाइटको वेब थियो भाइको चाहिँ सिम्पल उसमा भन्दाखेरि वेब आइरहेको थियो। त्यो इन्दोरको चाहिँ एक्सपान्सनिस्ट वेब जितेर आएकै हो। ठ्याक्कै त्यहाँ आएपछि के भयो भन्दाखेरि तिनीहरूको विजय यात्रा चाहिँ रोक्यो के भाइ। ओके दिनेश प्लिज हो ल भाइ। यो के भन्छ भने एक्चुअली सिनियरियो हुँदाखेरि भाषा भन्दाखेरि जब पनि तलबाट त्यो अलाइड फोर्सको कमान्डर भन्दाखेरि जस्तै त्यो जनरल सिम भन्छ हामीले। जनरल सिमले जस्तै 3टा ट्याक्स लिएर गएको थियो सर। उसले ट्याक्समा जस्तै 21 बाहिनी 17 बाहिनी अनि 23 बाहिनीलाई उसलाई डिपलाई त्यो अनुसार उपलब्ध गराएको थियो। अब जब पनि जापानिज आयो, जापानिज आइसकेपछि हजुरले अघि पनि एउटा पावर उसमा स्लाइडमा भनिएको थियो कि सर त्यहाँ त्यो इम्पाल र कोइमाको छोटो लडाइँ त्यो होइन सर। इम्पाल र कोइमाको छोटो लडाइँ होइन सर। इम्पाल कोइमा भनेको एउटै लडाइँ हो। त्यसमा चाहिँ माथिबाट आएर जापानिज गएको थियो जस्तै दिनेश भाइले भनेको थियो। यसमा चाहिँ यति बेला के भएको थियो भने सर एक्चुअली हाम्रो प्राइमरीमा हामीले प्राइमरी फोकसमा भएको छ होइन पढाइको। त्यसमा चाहिँ के भएको थियो भने चाहिँ उताबाट नर्दर्न फ्रन्टमा जस्तै त्यहाँ 31 डिप उसको जापानिजको 31 डिप माथिबाट उताबाट गएर उता हानेर उता माथि गएर खोइमा के अरे इम्पाललाई उसले उ गर्यो सर। के अरे खोइमाको के अरे उ गर्यो के अरे क्याप्चर गर्यो सर। त्यहाँबाट आएपछि हजुरको यताबाट आएर कन्ट्रोल गरेको छ सर। यसमा चाहिँ दिनेश भाइले भनेको म अलि त बेसी एग्री छु सर। एग्री छु भाइ। म दिनेशलाई म आफै भन्छु सर। म आई विल कल हिम। हुन्छ भाइ ल थ्याङ्क यू। हुन्छ दिनेश ल खुसी लाग्यो। अब यो त्यही हो कि यो अब यसलाई चाहिँ आइ एम लर्निङ फ्रम यु अल्सो हो है भाइ। अब यसलाई म सुरुमै भनिसकेँ म भाइहरूबाट सिक्न पनि आइरहेको छु। यहाँ सिकाउने भनेर आएको होइन। म त के हो भाइ वेल विसरको रूपमा आइराखेको छु है भाइ। सर म एउटा सेयर गरौँ हजुर दिनेश भाइको क्वेसनमा सर। जस्तो यो इम्पेरियल जापानिजहरू चाहिँ जुन चाहिँ एक्सपान्सन गर्दै बढिरहेको थियो सर। अनि उनीहरूको एक्सपान्सन प्रोग्राम चाहिँ सर यो बढ्दै गएको थियो सर। त जब चाहिँ यो इन्डियाको चाहिँ जुन चाहिँ यो एलाइड फोर्सलाई हान्यो उसको हानिसकेपछि जुन चाहिँ यो टाइड एउटा फ्लोमा गइरहेको टाइड चाहिँ उसले चाहिँ हल्ट गरिदियो सर। र उसलाई चाहिँ के अरे अब फोर्सफुली चाहिँ ऊ ब्याक हुनु पर्यो र त्यो लडाइँले गर्दाखेरि उसको चाहिँ जुन इम्पेरियलिजम चाहिँ बिस्तारै इन्ड हुन गएको हिसाबले चाहिँ टर्निङ द टाइड भने हो कि सर। त्यो कुरा पनि अगाडि सँगै सब्स्टान्सिएट हुन्छ हैन टर्न द टाइड मिन्स के भन्छ एट द टाइम देयर वाज अ कमान्डर दैट इज लेफ्टिनेन्ट जनरल सिलिमले यस्तो जस्तो सिलिमले कति गरेर युज गरेको सिलिमले विभिन्न ट्याक्सहरू युज गर्यो दोज आर द फ्याक्टर व्हाट by which they win the battle. That is the turning the tide. Or turning the timeले यति बुझ कि हैन Silim was the commander and Silim used different tactics during his commander during his operation used different tactics. Those are the tactics given you in book. Those are the tactics he applied those tactics. That's why you were the only those are the tactics. You can understand up to this only. राम्रो है दिनेश इनपुट एकदमै राम्रो हो दिनेश इनपुट राम्रो दिनेशको चाहिँ उसबाट हामी सबले पनि अब भनौँ न हामी सबै भाइहरूबाट मुभी लर्न है भाइ इच अदरबाट यहाँ नो हार्ड फिलिङ होइन भाइ एकदमै मलाई त मन लाग्छ एकदम यस्तो राम्रो आफूले स्टडी गरेपछि सेयर गर्न त सर अनि कसरी चाहिँ अब यसलाई टर्निङ टाइड दिनेश भाइले भनेको छ अब त्यो ट्याक्टिक्स मात्र युज गरेर भयो भन्ने जुन चाहिँ भयो सर अब कसरी चाहिँ यसलाई चाहिँ टर्निङ टाइड भनेर दिनेश भाइले भनेको थियो नि सर जो टर्निङ टाइड चाहिँ कसरी चाहिँ हाउ यो चाहिँ कसरी चाहिँ हामीले टर्निङ टाइड योलाई चाहिँ वारलाई चाहिँ कोइमा इम्फालको वारलाई चाहिँ कसरी टर्निङ टाइड हो भनेर भन्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो बुझ्दैन के सर
दिनेशले पनि भन्न खोजिरहेको थियो यो कुराहरुबाट बुझेन म त हैन हुँदै अलि क्लियर हुँदै गएको जस्तो लागिरहेछ मलाई झन् जस्तो दिवस यहाँ सुन at that time there was a journalist, he was the commander. How he approved and how he win the Burma campaign means that he is the actual commander. He is that as you refer in your book, and then book means the primer that you will get that there are sort of section of aim, section of the ground, and section of the objective that you will be more able, clever, be clear than when you watch and go and study over there. अब दिवस भाइ हेलो are we together? Hello, I think that's all we have for today. Okay, General Padam, officers, do you have any more questions? If you have, ask one or two. Otherwise, we'll close and we'll meet tomorrow. Tomorrow, we have the continuation of same campaign, Burma campaign, and from 4 to 6 and 6 to 8, you have the relevance of military state. Okay, if you have any questions, one or two, please ask. Otherwise, we'll close up. Thank you. Excuse me, sir. Sir, दिनेश सर मेरो एन्सर अझ राम्रोसँग पाएको जस्तो फिल भएन सर मलाई दिनेश नाउ व्हाट वी डू इज यसलाई यसरी बुझाउँ न भाइ दिनेश सर एकछिन सर दिस इज मेजर कृष्ण केसी सर दिनेश त्यो चाहिँ एक्चुअल यस्तो हो के तिम्रो सुरुमा के हुन्छ भनेदेखि हेलो दिनेश भन त भाइ कृष्ण क्यारी अन एक्चुअली चाहिँ सुरुमा चाहिँ तिम्रो चाहिँ जापानिजहरु चाहिँ तिनीहरु अफेन्सिभ अनि ब्रिटिश एलाइडहरु चाहिँ डिफेन्सिभमा आइरहेको हुन्छ हैन अब जापानिजहरुको प्लान चाहिँ के हुन्छ इम्फाल खार चाहिँ तिम्रो दिमापुर हुँदै चाहिँ असममा मेन असममा चाहिँ त्यो एलाइडहरुको चाहिँ बेस हुन्छ त्यसलाई गरेर अनि त्यसलाई चाहिँ हटाउने हुन्छ अनि ब्रिटिशहरुलाई चाहिँ इन्डियाबाट हटाउने त्यो जापानिजको प्लान हुन्छ अनि तिम्रो चाहिँ ब्रिटिसको चाहिँ के हुन्छ भने डिफेन्सिभ ब्याटल चाहिँ त्यहाँ लडिसकेपछि अनि डिफेन्सिभबाट उसले जितेपछि त्यहाँबाट काउन्टर अफेन्सिभमा जान्छ के यदि उनीहरूले चाहिँ जापानिज चाहिँ तिम्रो इम्फाल र कोहिमाको चाहिँ ब्याटल जिते भए उनीहरूले इन्डियामा गएर चाहिँ जितेर चाहिँ दिमापुर खाएर इन्डियाको चाहिँ असममा पुगेर ब्रिटिसलाई त्यहाँबाट हटाउँथ्यो तर त्यो ब्याटल हारेपछि त के भयो त तिम्रो चाहिँ एलाइडहरू चाहिँ सुरुमा डिफेन्सिभ गयो त्यसपछि जापानिज पछाडि रिट्रिट हुँदै गएपछि तिम्रो चाहिँ उनीहरूले चाहिँ त्यस पछाडि काउन्टर अफेन्सिभ गर्यो त्यसरी चाहिँ त्यसलाई चाहिँ टर्निङ टाइड भन्नु भने हो कि अब अघि दिनेशले आफै पनि आन्सर भनेको थियो है दिनेश अनि अहिले जति पनि इनपुटहरु आएको छ दे आर अल रेलेभेन्ट मैले दिँदाखेरि भाइ दिनेशले धेरै पनि उ गर्न खोजेको थियो हेलो यहाँ दिनेश भने यहाँ तिनटा आइसकेको छ देश भण्डारी दिनेश मनले ओके दिनेश भण्डारी भाइले पनि धेरै कभर गरेको हो त्यहाँ दिनेश भण्डारी भाइले पनि अनि दिवस अब दिनेश घले भाइको क्वेसनमा चाहिँ खास गरिकन म चाहिँ भन्छु टर्निङ द टाइडको फ्रेज भाइहरुले अघि जसरी एक्सप्लेन गरे त्यो ठीक छ भाइ यो भनेकै सिचुएसन रिभर्स हुने हो कि अब मैले बुझेको चाहिँ ल अब भाइहरुले भनेको सब त्यसैलाई सब्स्टान्शिएट गरिरहेछ कसरी सिचुएसन रिभर्स भयो त भन्ने कुरा चाहिँ भाइहरुले एकदम राम्रोसँग एक्सप्लेन गरे सो आई एम भेरी ह्याप्पी भाइ आई अल्सो लर्न एन्ड आई गेभ माई शेयर माई थट है भाइ कसरी भयो त्यसले चाहिँ अब त्यहाँबाट चाहिँ टर्न टाइड चाहिँ टर्न भयो फर्च्युन अफ अब चाहिँ नि कसको त गुड लक अब चाहिँ टाइप अफ के भयो त एकम्प्लिसमेन्ट अफ यो स्ट्राटेजिक अब्जेक्टिभतिर चाहिँ स्ट्राटेजिक अब्जेक्टिभ त बर्मा हो स्ट्राटेजिक अब्जेक्टिभपट्टि चाहिँ त्यो दुईटा यो के अरे ब्याटल अफ इम्फाल र कोहिमाले चाहिँ के गर्यो त स्टार्ट गर्यो एउटा सिंगल स्टेप भए तापनि त्यो चाहिँ एउटा इन्डियाको गेटवेमा आइसकेको त्यहाँबाट यतातिर फर्दर अघि दिनेश घले भाइले आफै पनि भनेको थियो फर्दर यता आउन पनि सक्यो टुवर्ड्स इन्डियाभित्र
त्यो नभएर त इट अब रिभर्स ब्याक अब त्यस कारण यसमा धेरै दिनेश भाइहरूको सहभागिताको लागि पनि धेरै धन्यवाद। इनपुटहरू यस्तो राम्रो भाइ, आइ एम भेरी ह्याप्पी। म त आई लर्न। अनि एज अ भाइ म त शुभचिन्तक हो। प्लिज डु नट टेक अदरवाइज, चेक आवर फ्याक्ट्स, वी चेक आवर फ्याक्ट्स फिगर्स। अब रिलेट विथ द के भन्छ प्राइमर, आई प्रिपेयर एन्ड कम, वाट एभर आई नो आई सेयर विथ यु गाइज एन्ड अब विथ यु जेन्टलमेन अल्सो। एन्ड भाइहरूले पनि जति पनि जानेर पढेर धेरै गयो पनि पढाइ भइसकेको छ। आई एम ह्याप्पी। त्यो चाहिँ यु सेयर एमङ अस, वी लर्न फ्रम इच अदर है भाइ। थिङ इज थ्याङ्क यू सर, गुड नाइट सर। गुड नाइट, सो नाइस। ल भाइ दिनेश, मिटिङ यु। हस् त, थ्याङ्क यू सर, थ्याङ्क यू सर। ल टु एभ्रीवान, अदरवाइज भेरी नाइस सेसन टु मी, इट वाज फ्रुटफुल टु मी। अब भाइहरूलाई लाग्यो होला पोजिटिभली। अब यो कुराहरूले चाहिँ ज्यादै राम्रो मन्थन भयो भाइ। एटलिस्ट आई एम इन्लाइटेन विथ योर क्वेसन्स। थ्याङ्क यू भेरी मच, विश यू अल द बेस्ट एन्ड गुड नाइट। Thank you very much, General Padam. Tomorrow you can continue, and if you have time, if you can afford to find out what the doubts are today, you can clarify tomorrow. And tomorrow. Good evening, Bharja sir. Good evening, sir. Yes. Yeah, I have to share you. I'm the one of the officers. I'm Major Dinesh Bhandari. So you have to focus that while this DCAN is going to exhibit education for us, then you have to mean that be focused on primer. Right, sir? हजुरले कुरा बुझिबक्छु कि बस्नु सर? Yeah, no, you must be talking about I think you are saying that we must consult the premier also. It is given to all the. Yes, sir. I'm the person for it, sir. हो सर, हजुरले यो माथि यो भन्ने कसो गर्दैछ त्यो राजन भाइलाई भन्छु है सर। ठीक छ। तिनी बेस सर, तिनी बेस। Okay, every पढ्नेका आफ्नो Okay, Dipendra, we got your point, and the resource persons will try to limit their talk on the basis of the premier, and everybody has got the premier. We hope that everything will be, or they will relate the premier in their talk. Thank you very much. We'll see you tomorrow at 4 o'clock. Thank you. Thank you, sir. Thank you, sir. Good night, sir.